Hello, good morning. मर्निङ सर। आउँदैछ होला साथीहरू होइन, अझै आउनु बाँकी हजुर। छ जस्तो छ। हिजो हामीले सर र हामीले सिलेबसको पार्टहरू हेऱ्यौँ होइन। सिलेबसको पार्टहरूबाट चाहिँ हामीले अब के च्याप्टरहरू छ भन्ने कुराहरू पढ्यौँ। अनि त्यस पछाडि हामीले जेनरल इन्ट्रोडक्सनको रूपमा चाहिँ हामीले अगाडिको थोरै कुराहरू रिभिजन गऱ्यौँ। हामीलाई चाहिने कुराहरू भेक्टर, स्केलर, डट प्रडक्टहरू, क्रस प्रडक्टहरूको बारेमा, युनिट भेक्टरहरूको बारेमा है, भेक्टर कम्पोनेन्ट्सहरूको बारेमा पढ्यौँ। स्केलर कम्पोनेन्ट भनेको के हो भनेर पढ्यौँ होइन। अब हामी आजदेखि चाहिँ फर्स्ट च्याप्टरको सुरुवात गर्छौँ। फर्स्ट च्याप्टर भनेको हाम्रो कोअर्डिनेट सिस्टममा छ। कोअर्डिनेट सिस्टममा चाहिँ हाम्रो मल्टिपल भेरियस कोअर्डिनेट सिस्टम्सहरू हुन्छ होइन। त्यसमा चाहिँ हामीले यहाँ मेनली यो च्याप्टरमा चाहिँ हामीले तिनवटा कोअर्डिनेट सिस्टमहरूलाई चाहिँ फोकस गर्छौँ। कार्टेसियन कोअर्डिनेट सिस्टम अथवा रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम भनेर भन्छौँ। त्यो चाहिँ हामीले पहिला 2 डाइमेन्सनल भनेर XY भनेर कोअर्डिनेट पढ्थ्यौँ। अब क्लास 10 देखि पढ्यौँ होला, 10, 11, 12मा हामीले पढ्यौँ होला सायद। कार्टेसियन कोअर्डिनेट सिस्टमको चाहिँ XYZ 3 डाइमेन्सनल भनेर हामीले पढेको थियौँ होइन। त्यसैलाई चाहिँ यहाँ पनि हामीले युज गर्छौँ, 3 डाइमेन्सनल XYZ कार्टेसियन कोअर्डिनेट सिस्टम चाहिँ। अनि त्यसको साथसाथै अहिले चाहिँ हामी दुईवटा नयाँ कोअर्डिनेट सिस्टमहरू पढ्छौँ। एउटा सर्कुलर सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम र अर्को स्फेरिकल कोअर्डिनेट सिस्टम। त्यो बाहेक अब धेरै अरू कोअर्डिनेट सिस्टमहरू पनि हुन्छ होइन। अहिले त अब मल्टी डाइमेन्सनलहरू आइरहेछ, एन डाइमेन्सन भन्ने कुराहरू आइरहेछ होइन। त्यो अब स्पेसको एनालाइसिस स्टडी गर्नेहरूले चाहिँ अब मल्टी डाइमेन्सनलको कुराहरू गरिरहेछ। अब अहिलेलाई चाहिँ हामीले यो जस्ट बेसिक तिनवटा चाहिँ कोअर्डिनेट सिस्टमहरू चाहिँ पढ्छौँ आज हामी है। अब यो कोअर्डिनेट सिस्टममा चाहिँ अब कार्टेसियन कोअर्डिनेट सिस्टमको त मैले धेरै भनिराख्नु पर्दैन, सर भन्छु मात्रै। यसमा त पहिलेदेखि नै आइडिया भएको कुराहरू हो होइन। अब कोअर्डिनेट सिस्टम भनेको खास के हो त? खासमा जुनसुकै कोअर्डिनेट सिस्टम भनेको के हो त भन्ने कुराहरू बुझौँ पहिला। कोअर्डिनेट सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि पोइन्ट अथवा कुनै पनि लोकेसनलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा के हो त? मेडियम हो होइन, एउटा सिस्टम हो। मा चाहिँ कुनै पनि स्पेसको पोइन्टलाई चाहिँ के गर्छ त? यसले रिप्रेजेन्ट गर्छ है। त्यसमा चाहिँ अब प्यारामिटर्सहरू, कोअर्डिनेट्स भनौँ न होइन, XYZ भन्ने तिनवटा चाहिँ डिफ्रेन्ट भेरिएबल्सहरूले चाहिँ के गर्छ त? रिप्रेजेन्ट गर्छ। त्यसमा के हुन्छ त जहिले पनि भन्दाखेरि एउटा रिफरेन्स पोइन्ट हुन्छ। जस्तै ओरिजिन भनेको चाहिँ के हो त? एउटा रिफरेन्स पोइन्ट भयो है। त्यो रिफरेन्स पोइन्टको रेस्पेक्टमा चाहिँ कति लोकेसनमा छ, कुन लोकेसनमा छ भनेर चाहिँ यसले डिफाइन गर्छ है। अब यसलाई डेफिनेसन्सहरूको रूपमा चाहिँ अब तिम्रो आफैले पनि हेर्न सकिन्छ होइन। त्यस पछाडि कोअर्डिनेट कार्टेसियन कोअर्डिनेट सिस्टममा जाउँ। अब कार्टेसियन कोअर्डिनेट सिस्टम भनेको के हो त भन्दाखेरि यो एउटा यस्तो कोअर्डिनेट सिस्टम हो जसमा हामीले के गर्छौँ त भन्दाखेरि सबै रेक्ट्याङ्गुलर प्लेनहरूको इन्टरसेक्सन, सबै भन्नाले यहाँ 3 डाइमेन्सनल पढ्छौँ, त्यही भएर तिनवटा रेक्ट्याङ्गुलर प्लेनहरूको इन्टरसेक्सनबाट चाहिँ के हुन्छ त? एउटा स्पेसमा पोइन्ट फर्म हुन्छ। कुन कुन प्लेन हुन्छ त भन्दाखेरि एक्स इक्वल्स टु कन्स्ट्यान्ट प्लेन, वाइ इक्वल्स टु कन्स्ट्यान्ट प्लेन र जेड इक्वल्स टु कन्स्ट्यान्ट, तिनवटा प्लेन एक्स वाइ जेड तिनवटा कोअर्डिनेट्सहरू छ। एक्स वाइ जेडको चाहिँ आफ्नो आफ्नो कन्स्ट्यान्ट प्लेनहरूले इन्टरसेक्सन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर एउटा पोइन्ट फर्म हुन्छ जसलाई हामी के भन्छ त? कार्टेसियन पोइन्ट भनेर भन्छौँ। यसलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले जेनरल रिप्रेजेन्टेसन एक्स वाइ जेडले रिप्रेजेन्ट गर्छौँ। त्यस पछाडि एक्स भनेको के हो त भन्दाखेरि ओरिजिनबाट कति डिस्टेन्समा छ भन्ने कुराहरू। अब यसमा चाहिँ पोजिटिभ र नेगेटिभ भनेको डिरेक्सनको आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एक्सको भ्यालु चाहिँ पोजिटिभ र नेगेटिभ हुन्छ। अब एक्समा इन्क्रिमेन्टको डिरेक्सनमा छ भनेदेखि पोजिटिभ भयो, एक्स चाहिँ नेगेटिभ डिरेक्सनमा छ अथवा डिक्रिमेन्ट भइरहेछ भनेदेखि त्यसलाई हामी नेगेटिभ माइनस गरेर गर्छौँ। र यसको भ्यालु कहाँदेखि कहाँसम्म जान सक्छ भन्दाखेरि माइनस इन्फाइनाइट, त्यो भनेको जति पनि जान सक्छ एक्सटेन्डिङ हुँदै माइनस इन्फाइनाइटदेखि चाहिँ प्लस इन्फाइनाइटसम्म। सिमिलरली वाइको पनि सेम, जेडको पनि सेम है। यो सबै के हो त भन्दाखेरि ओरिजिनबाट डिस्टेन्सहरू हो। एक्स वाइ जेड भनेको चाहिँ सबै ओरिजिनबाट एक्स एक्सिसतिरको डिस्टेन्स, वाइ एक्सिसतिरको डिस्टेन्स र जेड एक्सिसतिरको डिस्टेन्स हो। यसको मेजरमेन्ट चाहिँ त्यसरी बुझौँ है। अस्ति मैले अस्तिको क्लासमा भनेको थिएँ पोजिसन भेक्टर भनेर। हो, यो एक्स वाइ जेडलाई के भन्न सकिन्छ भन्दाखेरि पोजिसन भेक्टरको रूपमा पनि भन्न सकिन्छ है। अब यस पछाडि एक्स वाइ जेड भन्ने चिज मसँग छ भनेदेखि त्यो भेक्टरलाई मैले रिप्रेजेन्ट गर्नु पर्यो कार्टेसियन कोअर्डिनेट सिस्टममा भनेदेखि मैले जहिले पनि के मान्छु त भन्दाखेरि कार्टेसियन कोअर्डिनेटमा रिप्रेजेन्ट गर्दाखेरि इन टर्म्स अफ युनिट भेक्टर यसरी रिप्रेजेन्ट गर्छु है, इन टर्म्स अफ युनिट भेक्टर।
युनिट भेक्टर भनेको स्मल ए, यहाँनिर हामीले पहिला आइजे के पढ्छौँ, अब अहिले हामीले के गर्छौँ त भन्दाखेरि स्मल ए अनि सब्सक्रिप्टमा चाहिँ कुन डिरेक्सनको हो त्यो लेखेर अनि क्याप राख्छौँ। एएक्स क्याप यो भनेको एक्स एक्सिसतिरको युनिट भेक्टर जसले के गर्छ त एक्स एक्सिसको डिरेक्सनलाई चाहिँ रिप्रेजेन्ट गर्छ। अनि एवाई क्याप भनेको वाइ एक्सिसको डिरेक्सनलाई रिप्रेजेन्ट गर्छ। अलवेज एउटा के याद गर्ने भन्दाखेरि युनिट भेक्टर भनेको के हो त, जहिले पनि डिरेक्सनलाई रिप्रेजेन्ट गर्छ। त्यसको कोफिसियन्टले के गर्छ त म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ है, ठिक छ। अनि एजेड भनेको एजेड क्याप चाहिँ जेड एक्सिसको। अब मैले के गर्न सक्छु त भन्दाखेरि कुनै पनि कार्टेसियन कोअर्डिनेटको भेक्टरलाई चाहिँ जेनरल रिप्रेजेन्टेसनमा लेख्दाखेरि के लेख्न सक्छु त, ए भेक्टर अथवा बी भेक्टर कुनै छ भने ए भेक्टर भनेको क्यापिटल ए भेक्टर भनेको के हुन्छ त भन्दाखेरि एक्स एक्सिसको कोफिसियन्ट अथवा कम्पोनेन्ट एएक्स क्याप एएक्स भनौँ क्यापिटल एएक्स अनि एएक्स क्याप प्लस अनि वाइ एक्सिसतिरको कोफिसियन्ट अथवा कम्पोनेन्ट एवाई क्याप प्लस जेड एक्सिसको एजेड क्याप हो। यो एउटा चाहिँ के हो त जेनरल रिप्रेजेन्टेसन। यो भनेको चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टमको चाहिँ भेक्टरको रिप्रेजेन्टेसन है। एक्स वाइ जेड भनेको खासमा हामीले यसरी चाहिँ भेक्टर फर्ममा चाहिँ लेख्न सकिन्छ है। स्क्रिन खोलिरहेन। ओके, अब यहाँनिर अघि मैले भने तीनटा प्लेनहरू कुन प्लेनहरू हुन्छ त भन्दाखेरि एउटा यो वाइ कस्तो कन्स्ट्यान्ट प्लेन, यो जेडवाई अथवा जेडएक्स प्लेन भनेको अथवा एक्सजेड प्लेन भनेको के हो त वाइ कस्तो कन्स्ट्यान्ट प्लेन। वाइ कन्स्ट्यान्ट भएको प्लेनहरू एउटा भयो। त्यस पछाडि अर्को एक्स एक्सिसतिरको भनेको के हो त वाइजेड प्लेन भयो अनि जेड एक्सिसतिरको भनेको एक्सवाई प्लेन। यो तीनटा प्लेनहरूको इन्टरसेक्सनबाट के हुन्छ त एउटा पोइन्ट फर्म हुन्छ। त्यो पोइन्ट भनेको चाहिँ हामीले कार्टेसियन कोअर्डिनेटमा चाहिँ अथवा रेक्ट्याङ्गुलर कोअर्डिनेट्स पनि भन्छ यसलाई, त्यही भएर यसलाई चाहिँ हामीले पोइन्ट रिप्रेजेन्ट गर्छौँ। यो भनेको के हो त भन्दाखेरि एक्स वाइ जेड। स्क्रिन सेयर भइरहेछ, आइरहेछ? यस सर। छ सर। ओके, अब यहाँनिर यति बुझिसके पछाडि के गर्छौँ त भन्दाखेरि हामीले रेन्ज बुझ्यौँ, एक्स वाइ जेडको रेन्ज बुझ्यौँ अनि एक्स वाइ जेड भनेको पोइन्ट कसरी फर्म हुन्छ भन्ने कुराहरू पऱ्यो, जेनरल इन्ट्रोडक्सनहरूको पार्ट भयो। अब यसमा हामीलाई चाहिँ अलिकति आइडिया हुनुपर्ने चाहिँ के छ भन्दाखेरि यहाँनिर डिफ्रेन्सियल लेन्थ भन्ने हुन्छ। डिफ्रेन्सियल लेन्थ, डिफ्रेन्सियल सर्फेस र डिफ्रेन्सियल भोल्युम भन्ने हुन्छ। डिफ्रेन्सियल लेन्थ भनेको कस्तो भन्दाखेरि एकदम नेग्लिजिबल स्मल, जस्तै एक्स एक्सिसको मैले एकदम सानो डिस्टेन्स लिएँ भने त्यसलाई हामी के भन्छौँ त डिफ्रेन्सियल लेन्थ एलोङ एक्स एक्सिस भनेर भन्छौँ, जसलाई हामी डिएक्सले रिप्रेजेन्ट गर्छौँ। भनेको यो एक्स एक्सिस छ भने यो डिएक्स भनेको के हो त भन्दाखेरि डिफ्रेन्सियल लेन्थ एलोङ एक्स एक्सिस। त्यसै गरी वाइ एक्सिसमा भएको डिवाईलाई हामी के भन्छौँ त डिफ्रेन्सियल लेन्थ एलोङ वाइ एक्सिस। अनि जेड एक्सिसको चाहिँ डिजेड, यसलाई हामी भन्छौँ डिफ्रेन्सियल लेन्थ। त्यस पछाडि अर्को छ डिफ्रेन्सियल लेन्थ भनेको अब ओरिजिनबाट यसको ठ्याक्क भ्यालु निकाल्नु पऱ्यो भनेदेखि चाहिँ डिएल इक्वल्स टु यसरी हामीले के गर्न सकिन्छ त डिफ्रेन्सियल टोटल लेन्थ, यसको डायगोनल लेन्थहरू निकाल्न सकिन्छ। अब यो बाहेक यसमा चाहिँ अर्को के हुन्छ भन्दाखेरि सर्फेस एरियाहरू हुन्छ यसमा है। यसमा सर्फेस भनेको कुन कुन सर्फेस हुनसक्छ त भन्दाखेरि सर्फेसहरूमा चाहिँ के छ भन्दाखेरि यो एक्स एक्सिसतिरको सर्फेस, वाइ एक्सिसतिरको सर्फेस, जेड एक्सिसतिरको सर्फेस भनेपछि हरेक एक्सिसहरूमा चाहिँ के छ त दुईवटा सर्फेसहरू छ है। एक्स एक्सिसतिरको फेस भनेको एउटा पोजिटिभ एक्स एक्सिसतिर फर्केको छ, अर्को नेगेटिभ एक्स एक्सिसतिर छ। जेड एक्सिसको पनि सेम, वाइ एक्सिसमा पनि सेम, भनेपछि टोटल 6 फेसेसहरू छ। अब यहाँनिर के गर्छौँ भन्दाखेरि हामीले यो सर्फेसहरूको पनि के गर्छौँ त एरिया निकाल्छौँ, जसलाई हामी के भन्छौँ त डिफ्रेन्सियल एरिया भनेर भन्छौँ। डिफ्रेन्सियल एरिया भनेको चाहिँ डिफ्रेन्सियल लेन्थहरूले बनेको एरियालाई चाहिँ हजुर हजुर त्यो अलिकति डायग्राम जुम गरिदिनुहोस् न, केही बुझेकै छैन त्यहाँ तपाईँले देखाउनु दिएकै छैन राम्ररी। ओके ओके, अब देखिन्छ है। ओके, अब यसमा यहाँनिर हेऱ्यो भनेदेखि डिएक्स डिवाई र डिजेड छ है। अब यो हरेक सर्फेसहरूको के छ त भन्दाखेरि हामीले एरिया निकाल्न सक्छौँ। जस्तै यो सर्फेसमा डिएक्स छ, यता डिवाई छ भनेपछि यो एरिया के हुन्छ त लेन्थ डिएक्स इन्टु डिवाई। डिएक्स डिवाई भनेको यसको एरिया भयो, ठिक छ। त्यस पछाडि सिमिलरली हरेक फेसहरूको हामीले के गर्न सक्छौँ त यसरी नै डिफ्रेन्सियल एरिया निकाल्न सक्छौँ।
यो एरियालाई चाहिँ हामी के भन्छौँ त डिफरेन्शियल एरिया भनेर भन्छौँ। जस्तै यो जेड एक्सिसतिरको डिरेक्सनको लागि dx × dy भनेर भन्छौँ। अब यहाँनिर के गर्छौँ त भन्दाखेरि हामीले जहिले पनि यसमा चाहिँ नयाँ कुरो है डिफरेन्शियल एरियाहरूको पनि के हुन्छ त भन्दाखेरि डिरेक्सन हुन्छ। यहाँनिर चाहिँ सर्फेस एरियालाई हामीले के गर्छौँ त डिफरेन्शियल एरियालाई डिरेक्सन पनि दिन्छौँ। जस्तै यो डिरेक्सन कसरी दिन्छौँ त भन्दाखेरि यसको कतातिर फर्केको छ त फेस भनेको यो एक्स एक्सिसको पोजिटिभ डिरेक्सनमा फर्केको छ, त्यो कारणले गर्दाखेरि यो के हो त dSx भनेको dy dz ax क्याप गर्छौँ है। अब अर्को नेगेटिभ साइडमा फर्केको छ भनेदेखि त्यसलाई के गर्छौँ त dy dz माइनस ax भनेको ax को नेगेटिभ डिरेक्सनमा भएको कारणले गर्दा माइनस ax क्याप, त्यसको डिरेक्सनलाई हामीले के गर्छौँ त नेगेटिभ गरिदिन्छौँ। सिमिलरली ay को पनि माथि पोजिटिभ डिरेक्सनमा छ भनेदेखि dx dz ay, त्यस पछाडि डाउनवर्ड्स छ भनेदेखि के हुन्छ त माइनस dx dz ay। त्यस पछाडि z को पनि सिमिलर वेमा dx dy az अनि पछाडि छ भने माइनस dx dy az। यो एउटा चाहिँ हामीले कन्सेप्ट नयाँ कुरा छ, यो एउटा याद गर्ने। यो भनेको हाम्रो के हो त भन्दाखेरि डिफरेन्शियल एरियाहरू इन टर्म्स अफ भेक्टरमा आउँछ है यो चाहिँ। किन भन्दाखेरि त्यो सर्फेस कतातिर फर्केको छ त्यसको नर्मल डिरेक्सनलाई हामी के भन्छौँ त यसको डिरेक्सन मान्छौँ सर्फेस एरियाको। यिनीहरू के हो त भन्दाखेरि डिफरेन्शियल सर्फेसहरूको। अब डिफरेन्शियल भोल्युम निकाल्नु पर्यो भने के हुन्छ त भन्दाखेरि डिफरेन्शियल भोल्युम भनेको लेन्थ ब्रेथ र हाइट भनेको dx dy dz भनेको यसको के हो त डिफरेन्शियल भोल्युम है। यो भनेको हामीले कार्टेसियन कोअर्डिनेट सिस्टममा चाहिँ पढेको नयाँ कुरा हो सानो है। त्यस पछाडि अब हामी अर्को कोअर्डिनेट सिस्टम छ, यहाँसम्म के क्वेसन्स छ यसमा नयाँ कुरा आएको भनेको डिफरेन्शियल लेन्थ, डिफरेन्शियल सर्फेस, डिफरेन्शियल भोल्युम तीनटा छ जुन चाहिँ हामीले पछि फर्मुलाहरूमा युज गर्छौँ। हामीले धेरै कुराहरूमा चाहिँ यो चिजहरू आइडियाहरू हुनुपर्छ। डिफरेन्शियल सर्फेस कसरी लिने, रेक्ट्याङ्गुलरको कन्सेप्टमा अलिक सजिलै छ। रेक्ट्याङ्गुलरमा किन भन्दाखेरि बक्स देखिन्छ, त्यसमा लेन्थहरूको मल्टिप्लिकेसनबाट आउँछ होइन, लेन्थ ब्रेडको मल्टिप्लिकेसनबाट एरिया आउँछ, डिरेक्सन पनि हामीले हेर्न सजिलो छ। तर सिलिन्ड्रिकल र स्पेरिकलकोमा चाहिँ अलिकति कन्सेप्ट बुझिराख्नुपर्छ, अलिकति ध्यान गरिराख्नुपर्छ, त्यसमा चाहिँ अर्कै तरिकाबाट छ है। के ओके, अर्को कोअर्डिनेट सिस्टम छ सर्कुलर सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम। अब यसमा के हुन्छ त भन्दाखेरि यसमा यो कोअर्डिनेट सिस्टममा चाहिँ XYZ जस्तै एउटा कन्सेप्ट थाहा पाऊँ है। हामीले के गर्छौँ त भन्दाखेरि रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा एक्स वाई र जेड भनेको के हुन्छ त जहिले पनि परपेन्डिकुलर हुन्छ है एकअर्कामा। सिमिलरली जुनसुकै कोअर्डिनेट सिस्टममा के हुन्छ भन्दाखेरि त्यसमा लिएको कोअर्डिनेट्सहरू एकअर्कामा के हुनुपर्छ त परपेन्डिकुलर हुनुपर्छ, भनेको तिनीहरू बिच चाहिँ 90 डिग्रीको एङ्गल हुन्छ। यहाँ पनि सिमिलर कन्सेप्ट छ, रो फाई र जेड भन्ने हुन्छ। रो फाई र जेड बिचको यिनीहरूको डिरेक्सनसँग के हुन्छ त एकअर्कामा परपेन्डिकुलर हुन्छ। जस्तै रो भनेको के हो त भन्दाखेरि रेडियसको डिरेक्सन, सिलिन्डरको रेडियस, सर्कुलर सिलिन्डरको रेडियसको डिरेक्सन। फाई भनेको के हो त भन्दाखेरि एक्स एक्सिससँग त्यो रेडियसले बनाएको एङ्गल है, एक्स एक्सिससँग रेडियसले बनाएको एङ्गललाई हामी के भन्छौँ त फाई भनेर भन्छौँ। ठिक छ, यहाँनिर मैले देखाइरहेको छ यो भनेको के हो त भन्दाखेरि फाई एङ्गल, एक्स एक्सिसमा रेडियसको डिस्टेन्स अथवा रेडियसको भेक्टरले देखाएको के भन्छ एङ्गल बनाएको जुन छ त्यसलाई चाहिँ हामी फाई एङ्गल भन्छौँ। त्यस पछाडि यो रेडियसको डिरेक्सन जुन छ त्यो भनेको रो भयो। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि जेड भनेको के हो त सिलिन्ड्रिकल हाइट, सिलिन्ड्रिकलको अथवा सिलिन्डरको चाहिँ हाइट, जसलाई हामी के भन्छौँ त जेड भनेर भन्छौँ। भनेपछि यसमा के हुन्छ त भन्दाखेरि सिमिलर वेमा हामीले स्टडी गऱ्यौँ भनेदेखि कार्टेसियन कोअर्डिनेटमा जस्तै यहाँ पनि के हुन्छ त तीनटा कोअर्डिनेट सिस्टम के तीनटा चाहिँ कोअर्डिनेट्सहरू हुन्छ रो फाई र जेड। रो भनेको रेडियस अफ सर्कुलर सिलिन्डर, ठिक छ। फाई भनेको एङ्गल मेड बाई द रेडियस विथ एक्स एक्सिस। त्यस पछाडि जेड भनेको हाइट अफ द सिलिन्डर। यो तीनटा कन्सेप्ट चाहिँ बुझौँ। त्यस पछाडि रो फाई जेड छ भनेदेखि रोको भ्यालु कतिदेखि कति हुनसक्छ त भन्ने कुरो चाहिँ यहाँ पनि रेन्जमा हिसाब गरौँ। रेडियस भनेको कहिले पनि नेगेटिभ हुँदैन, जहिले पनि कहाँबाट सुरु हुन्छ त भन्दाखेरि 0बाट सुरु हुन्छ। अब यहाँनिर यति याद गरौँ है, अघि हाम्रो XYZ को चाहिँ के हुन्थ्यो भन्दाखेरि XYZ भनेको डिस्टेन्स, त्यो भनेको ओरिजिनबाट लेफ्ट राइट दुवैतिर जान सक्थ्यो है। तर यहाँ सिलिन्डरको केसमा के हुन्छ त रो भनेको रेडियस हो, त्यो कारणले गर्दा रेडियस भनेको कहिले पनि नेगेटिभ हुँदैन है। त्यो कारणले यसको रेन्ज भनेको 0 देखि के हुनसक्छ त इन्फाइनाइटसम्म हुनसक्छ। त्यस पछाडि अर्को के छ भन्दाखेरि फाई एङ्गल भनेको के हो त भन्दाखेरि हामीले एक्स एक्सिससँग बनाएको एङ्गल हो।
एक्स एक्सिससँग बनाएको एंगल भनेको यो एंगल हो फाइ। अब यो एंगल चाहिँ यहाँदेखि भनौँ न एक्स एक्सिसमै त्यो रेडियस चाहिँ पोइन्ट गरेको छ भनेदेखि त्यसले कति एंगल बनाउँछ त 0 डिग्रीको एंगल बनाउँछ। ठिक छ। अब एक्स एक्सिसमा पोइन्ट नगरिकन के गर्यो त भन्दाखेरि बिस्तारै बढ्दै गयो भने त्यसको एंगल के हुन्छ त बढ्दै बढ्दै जान्छ। अब यो एंगल बढ्दै जाँदाखेरि म्याक्सिमम कहाँसम्म पुग्न सक्छ त भन्दाखेरि पुरै कम्प्लिट सर्कल घुमेर एक्स एक्सिससम्मै पुग्न सक्छ। यो गर्दाखेरि कति डिग्री हुन्छ त 180 डिग्री, जसलाई हामी के भन्छौँ त 2 पाई रेडियन हो। 180 डिग्री भनेपछि यसको एंगल कतिदेखि कतिसम्म भ्यारी हुन सक्छ त भन्दाखेरि 0 देखि ट्वाइस पाई अथवा 180 डिग्रीसम्म। ठिक छ। यो भनेको चाहिँ हाम्रो 5 हो। त्यस पछाडि जेड भनेको कति हुन सक्छ त भन्दाखेरि जेडको माइनसदेखि प्लस जतातिर पनि बढ्न सक्छ भनेपछि यसको चाहिँ माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट। यहाँसम्म के हजुर बुझेन भन भन। 2 पाई भनेको 180 कसरी भयो भनेको? ए सरी 360 180 भनेछु मैले 360 कम्प्लिट सर्कल। सरी मैले 180 भनेछु कम्प्लिट सर्कल। हाफ सर्कल भयो भने पो 180 हुन्छ त है। भनेपछि 0 देखि कम्प्लिट घुम्दाखेरि 360 डिग्री भयो। सरी यो मिस्टेक भएछ मैले। यहाँ चाहिँ 2 पाई भनेको 360 डिग्री भनेको यहाँबाट घुमेर पुरै घुमेर यही पोइन्टमा आउँदाखेरि चाहिँ के हुन्छ त 360 डिग्री हुन्छ है। 360 डिग्री घुम्दाखेरि चाहिँ यसको रेन्ज भनेको कति हुन्छ त 0 देखि ट्वाइस पाई अथवा 360 डिग्री। ठिक छ है। त्यस पछाडि यसमा पनि सिमिलरली अघि हामीले कार्टेसियन कोअर्डिनेटमा जस्तै चाहिँ यसमा के हुन्छ त भेक्टर रिप्रेजेन्ट हुन्छ। यसको जेनरल भेक्टर भनेर भन्छौँ हामी। ए भेक्टर भन्ने जेनरल भेक्टर छ भनेदेखि सिमिलर वेमा यसमा पनि के हुन्छ त युनिट भेक्टरहरू हुन्छ। डिरेक्सनलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ युनिट भेक्टरहरू, जस्तै रोको डिरेक्सनलाई रिप्रेजेन्ट गर्नु पर्यो भनेदेखि सजिलो छ है यहाँनिर युनिट भेक्टर लेख्नलाई। स्मल ए क्याप लेख्यो अनि सबस्क्रिप्टमा चाहिँ कुन डिरेक्सन हो, रोको छ भने रो अनि फाइको छ भने फाइ, जेडको छ भने जेड है। त्यस पछाडि यसको कोफिसियन्ट अथवा कम्पोनेन्ट्सहरू निकाल्नु पर्यो भनेदेखि चाहिँ ए रो क्यापिटल ए रो ए फाइ र ए जेड। यो भनेको चाहिँ के हो त कम्पोनेन्ट्स अथवा कोफिसियन्ट्स एलोङ रो फाइ र जेडको डिरेक्सनमा। ठिक छ। अब त्यस पछाडि यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि कम्प्लिटली भेक्टरको रिप्रेजेन्ट गर्दाखेरि ए भेक्टर इक्वल्स टु ए रो ए फाइ र ए जेड। ठिक छ। त्यो चाहिँ कोफिसियन्ट्सहरू भयो। ए रो क्याप भन्यो भनेदेखि यो चाहिँ के भयो त रो डिरेक्सनको भयो, ए फाइ डिरेक्सनको भयो र जेडको डिरेक्सनको भयो। अब यहाँ डिरेक्सन कसरी हेर्ने त भन्दाखेरि रोको डिरेक्सन भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि रेडियस इन्क्रिमेन्ट भएको डिरेक्सन भनेको सेन्टर जुन एक्सिस छ सिलिन्डरको एक्सिस छ, एक्सिसबाट के हुन्छ त बाहिरतिरको डिरेक्सन के हुन्छ त एरोको डिरेक्सन हुन्छ। अब यसमा चाहिँ एरोको डिरेक्सन भनेको एउटै डिरेक्सन मात्र हुँदैन भनेपछि यो हरेकतिर चारैतिर यसरी सर्कुलरली घुम्ने भएकोले के हुन्छ त भन्दाखेरि एरोको डिरेक्सन चाहिँ आउटवर्ड फ्रम द एक्सिस। जुन डिरेक्सन जता साइडमा लिए पनि के हुन्छ त आउटवर्ड फ्रम द एक्सिस हुन्छ, जसलाई हामी एरो भनेर भन्छौँ। त्यस पछाडि एफआईको डिरेक्सन के हुन्छ त एङ्गलको हामीले डिरेक्सन कसरी लिन्छौँ होला त। एङ्गलको डिरेक्सन भनेको के हुन्छ भन्दाखेरि जहाँनिर एङ्गल बनेको छ, जस्तै यो एङ्गल बनेको छ भने यो यसको सिलिन्डरको चाहिँ बाहिरको एरिया पेरिमिटर हो भनेदेखि यो पेरिमिटरमा जुन पोइन्टमा चाहिँ यो रेडियसले काटेको छ हो त्यो पोइन्टबाट के हुन्छ त यसरी बाहिर जान्छ है। भनेको एङ्गल जतातिर बढ्दै गएको छ यो डिरेक्सनमा। ठिक छ। यहाँबाट यसरी माथि जान्छ। यो भनेको चाहिँ के हो त एफआई, यहाँ माथि देखाइरहेको छ है। यो पोइन्ट भनेको के हो त एफआई डिरेक्सन। अब मैले माइनस एफआई भयो भनेदेखि के हुन्छ त यसको अपोजिट। अघि जस्तै मैले भने माइनस एएक्स प्लस एएक्स भए जस्तै यहाँ पनि माइनस एरो प्लस एरो भन्ने हुन्छ है डिरेक्सन चाहिँ। एरो भनेको के हो त प्लस एरो भनेको रेडियसको भ्यालु इन्क्रिमेन्ट भएको डिरेक्सन भयो, माइनस एरो भनेको पछाडि नेगेटिभ डिरेक्सन अथवा घट्दै गएको डिरेक्सन। यो पोइन्टबाट भित्रभित्र गयो भने के हुन्छ रेडियस घट्दै जान्छ, यसलाई हामी माइनस एरो डिरेक्सन भनेर भन्छौँ होइन। त्यस पछाडि एफआई भनेको यो एङ्गल बढ्दै बढ्दै गएको छ भने यो भनेको पोजिटिभ एफआई भयो। मैले यता एक्स एक्सिसतिर सर्दै गयो भने त्यो नेगेटिभ एफआई हो। त्यसै गरी जेडको केसमा के हुन्छ त तल तल गयो भनेदेखि के हुन्छ त माइनस एजेड हुन्छ, माथि माथि गयो भने के हुन्छ हाइट बढ्दै जान्छ, त्यसलाई प्लस एजेड हुन्छ है। यो भनेको चाहिँ हामीले 6वटा चाहिँ डिरेक्सन्सहरू थाहा पायौँ है। यो भनेको अब युनिट भेक्टर्सहरू पनि थाहा भयो हामीलाई। फाइको डिरेक्सन देखाऊ भन्यो भनेदेखि हामीलाई थाहा हुन्छ के हुन्छ त भन्दाखेरि कप बनाएर त्यहाँनिर डिरेक्सन। ठिक छ भयो है। म यसबाट स्क्रिन सेयर गर्छु। ओके, हामीसँग के छ त भन्दाखेरि कोअर्डिनेट यस्तो छ भने हामीले के गर्न सक्छौँ त भन्दा सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम गर्दाखेरि चाहिँ यो भयो एक्स एक्सिस, वाइ एक्सिस र जेड एक्सिस छ भने
के गर्न सक्छौँ त यो भनेको के हो त एरो भयो अनि यसले बनाएको एंगल यो भनेको के हो त 5 हो यो मैले डाइरेक्सन किन यतातिर देखाइरहेको छु मैले भन्दाखेरि यो एंगल के हुन्छ त इन्क्रिमेन्टको डाइरेक्सन है एंगल बढ्दै बढ्दै गएर यहाँसम्म आउँछ यो भनेको एंगल इन्क्रिमेन्टको डाइरेक्सन ठीक छ त्यसपछि यो पोइन्ट जुन छ यो पोइन्ट भनेको के हो त भन्दाखेरि हाम्रो पेरिमिटरमा काटेको पोइन्ट त्यो कारणले गर्दाखेरि एंगल बढ्दै जाने डाइरेक्सन हुन्छ दिस इज ए फाइ क्याप है यो भनेको के हो त ए फाइ क्याप यो एंगल बढ्दै जाने डाइरेक्सनमा पर्यो भनेपछि यतातिरको अपोजिट भनेको के हुन्छ एंगल घट्दै जान्छ भनेपछि माइनस ए फाइ क्याप पछाडितिर ठीक छ हो यो पोइन्ट भनेको के हो त भन्दाखेरि हामीले यसरी चाहिँ हामीले एंगलको डाइरेक्सन लिन्छौँ है अब यहाँनिर देखिन्छ हामीले अर्को स्क्रिन आयो सर ओके अब यसमा यति बुझिसके पछाडि हामीले कोअर्डिनेट्सको डाइरेक्सन्सहरु पनि बुझ्यो हैन अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसमा सिमिलरली अब सर्फेस एरियाहरु कसरी निकाल्ने भन्ने कुराहरु बुझ्नु पर्यो है यसमा चाहिँ हामीले डिफरेन्शियल एरियाहरु निकाल्छौं यहाँ पनि अब डिफरेन्शियल लेन्थ भन्ने हुन्छ है पहिला चाहिँ डिफरेन्शियल लेन्थ भन्ने बुझौं डिफरेन्शियल लेन्थ बुझ्नलाई हामीलाई dz को भनेको के हो त आफै एउटा के हो त डिस्टेन्स हो अथवा डिस्टेन्स भएपछि त लेन्थ भनेको के हुन्छ त dz मात्र भनेपछि पुग्छ रो पनि के हो त डिस्टेन्स हो नि रेडियस भनेको के हो त एउटा लेन्थ हो भनेदेखि यसलाई के गर्न सक्छौं d रो भनेर रिप्रेजेन्ट गर्छौं तर फाइ भनेको के हुन्छ त एंगल हो अब हामीले एंगलको लेन्थ निकाल्न सकिदैन त्यो कारणले गर्दाखेरि हामीले के गर्छौं त भन्दाखेरि हामीले एउटा आर्कको कन्सेप्ट लिन्छ आर्क पढेछ नि हैन पहिला आर्कको लेन्थ निकाल्ने पहिला पढेछौं हैन अब यसमा निकाल्दाखेरि के गर्छौं त भन्दाखेरि ओके अब यसमा निकाल्दा हामी के गर्छौं त भन्दाखेरि यो एंगल जुन छ नि यो फाइ एंगल बनाएकोलाई हामीले कसरी निकाल्छौं भन्दाखेरि यसको चाहिँ लेन्थ कसरी निकाल्छौं भन्दाखेरि रो इन्टु डी फाइ यो आर्क लेन्थ भनेर पहिला पढे होला नि यो भनेको के हो त फाइको डाइरेक्सनको लेन्थ हो नि ठीक छ है म अर्को स्क्रिन शेयर गर्छु इलेक्ट्रोम्याग्नेटिक्स फिजिकली प्रेजेन्ट भएर पढाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो यो स्क्रिन शेयर गरेर पढाउँदाखेरि अनलाइन अलिक गाह्रै छ के यसमा अब यसमा के छ भन्दाखेरि हाम्रो यो चाहिँ हाम्रो एंगल भयो फाइ है भने अब यो फाइ एंगलको लेन्थ निकाल्दाखेरि हाम्रो यो आर्कको लेन्थ हुन्छ यो आर्कको लेन्थ भनेको के हो त भन्दाखेरि डी फाइ इक्वल्स टु कति हुन्छ त भन्दाखेरि यो भनेको कति हुन्छ सरी स्क्रिन आएन आयो है ओके यसलाई मैले फेरि क्लियर गरौँ यस अब यसलाई चाहिँ मैले पहिला आर्कको हिसाबले गरेँ यो सर्टेन आर्क छ भनेदेखि हामीले के गर्छौं त भन्दाखेरि यो फाइ एंगल छ भने यसमा चाहिँ लेन्थ हिसाब गर्दाखेरि एंगलको लेन्थ निकाल्नु पर्यो भने हामी के गर्छौं त भन्दाखेरि आर्कको लेन्थ लिन्छौं यसलाई हामी एल छ भने र यसलाई आर छ भने के गर्छौं हामीले एल भनेको कति हुन्छ आर इन्टु डी फाइ हुन्छ हैन यो आर्क लेन्थ निकाल्ने पहिला पढेको छ नि हैन स्मल एंगल छ भने एल भनेको कति हुन्छ आर डी फाइ सिमिलरली अहिलेको केसमा हाम्रो के छ त भन्दाखेरि आर को ठाउँमा कति छ त रो छ भने हाम्रो अब आर्क लेन्थ निकाल्दाखेरि यो डीएल छ भने डीएल भनेको यो डी फाइ छ भने अनि यहाँनिर रो छ भने के हुने भयो त भन्दाखेरि डीएल इक्वल्स टु रो इन्टु डी फाइ अब यहाँ अक्षर अलि राम्रो भएन है रो इन्टु के हुने भयो त डी फाइ ठीक छ भनेपछि आर्क लेन्थ अथवा एंगलको फाइतिरको हामीले डिफरेन्शियल लेन्थ भनेको कति हुने भयो त भन्दाखेरि रो डी फाइ ठीक छ अघि मैले भने रोतिरको डिफरेन्शियल लेन्थ कति हुन्छ डी रो अनि फाइतिरको कति हुने भयो रो डी फाइ त्यसपछि जेडतिरको कति हुन्छ त रो कि सरी डीजेड है यो तीनटा कुरा चाहिँ थाहा हुनु पर्यो है त्यसपछि
त्यस पछाडि अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामी मैले अघि भने रोतिरको फाइतिरको र जेडतिरको चाहिँ डिफरेन्सियल लेन्थहरू थाहा भयो है। अब त्यस पछाडि अघि जस्तै गरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि डिफरेन्सियल एउटा चाहिँ सर्फेसहरू निकाल्नुपर्छ। डिफरेन्सियल सर्फेस निकाल्दाखेरि डायग्राम देखिरहेछ है, यहाँ डायग्राम सेयर भइरहेछ है? छ सर। भइरहेछ सर। बाछ। ओके ओके, यो यसमा हेरौँ त। अब यहाँ मैले सानो सेगमेन्ट लिएँ, सिलिन्डरलाई चाहिँ के गरेँ त भन्दाखेरि मैले एकदम सानो काटेर निकालेँ। भने तिमीहरूले त्यो घरमा चाहिँ बाँसको टुक्रा सानो पिसलाई चाहिँ निकालेर हेऱ्यो भने के हुन्छ त यस्तो सेप आउँछ है। अब यहाँ हेरौँ त, यसमा चाहिँ मैले यो लेन्थ भनेको के हो त, यो रेडियस साइडतिरको लेन्थ भयो। यसलाई हामी के भन्न सक्छौँ त, डी रो है। यो भनेको डी रो भयो। त्यस पछाडि यो हाइटतिरको डिस्टेन्सलाई के भन्न सक्छौँ हामीले, डिजेड। अनि यो आर्कतिरको लेन्थलाई हामी के भन्छौँ त, रो डी फाई। अब यहाँनिर हेऱ्यो भनेदेखि यो डिरेक्सन बाहिरतिर आउटवर्डतिर जुन छ नि, यस्तो कप बनेको हुन्छ नि सिलिन्डरको बाहिर साइडको कप, त्यो कपको बाहिर साइडतिरको सर्फेस एरिया कति हुन्छ होला त भन्दाखेरि यो आर्क भनेको लेन्थ भयो अनि हाइट भनेको डिजेड भनेपछि रो डिफाई इन्टु डिजेड। यो भनेको के हो त, एरो डिरेक्सनको डिफरेन्सियल एरिया रो डिफाई डिजेड। सिमिलरली यसको पछाडि साइडतिर भनेको कति हुन्छ त, रो डिफाई डिजेड इन्टु माइनस एरो। ठिक छ, नेगेटिभ डिरेक्सनमा भयो नि त, माइनस एरो। त्यस पछाडि यता टप साइडमा, टपमा के हुन्छ त, जेड एक्सिसतिर हुन्छ। जेड एक्सिसतिरको कति हुन्छ त भन्दाखेरि रो डिफाई इन्टु डिरो। ठिक छ, डिरो भनेको यो रेडियस साइडको इन्टु रो डिफाई। यो भनेको चाहिँ हाम्रो टप जेड एक्सिसतिरको चाहिँ सर्फेस एरिया भयो। माथि भएको कारणले गर्दाखेरि जेड एक्सिसतिर पोजिटिभ भयो, पोजिटिभतिर भएको कारणले गर्दाखेरि यसको कति हुने भयो त, एजेड हुने भयो। अनि डाउनवर्ड्स भयो भने कति हुन्छ त, माइनस एजेड। भनेपछि रो डिफाई डिरो माइनस एजेड। ठिक छ, त्यसै गरी यता लेफ्ट साइड र राइट साइड, यो भनेको के, कुन डिरेक्सन हो त भन्दाखेरि यो फाईको डिरेक्सन भनेको यो यतातिर र यतातिर भनेको फाईको डिरेक्सन। मैले यतातिर लेफ्ट साइडतिर लिएँ भनेदेखि के हुन्छ त, नेगेटिभ डिरेक्सन। यसलाई हामी क्लकवाइज डिरेक्सन भयो भने नेगेटिभ, एन्टी क्लकवाइज भयो भने पोजिटिभ। ठिक छ, फाईको एन्टी क्लकवाइज डिरेक्सनमा भने पोजिटिभ भयो। भनेपछि एन्टी क्लकवाइज डिरेक्सनमा लिँदाखेरि के हुन्छ त, हाइट डिरो डिजेड अनि यो रेडियसको डिरो। भनेपछि डिएस फाई भनेको कति हुन्छ त, डिरो इन्टु डिजेड एफआई क्याप। अब यसको ठ्याक्क नेगेटिभमा मैले लिएँ भनेदेखि माइनस डिरो डिजेड एफआई क्याप। ठिक छ, यो भनेको हाम्रो के हो त, डिफरेन्सियल सर्फेस। यसमा कसैलाई कन्फ्युजन छ? सर बुझेन सर, फेरि भनिदिनुहोस् न। ओके है त, अब यसमा म लेखेर बुझाइदिन्छु। ओके, हाम्रो के छ भन्दाखेरि एउटा यस्तो खाली सिलिन्डर छ। यो सिलिन्डरलाई के गरेँ त मैले भन्दाखेरि यसको भित्रपट्टि यस्तो खाले होलो छ भने यसको मैले के गरेँ त भन्दाखेरि यस्तो सेगमेन्ट निकालेँ। यसको सानो सेगमेन्ट निकाल्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि यस्तो यो स्ट्रेट रो हुन्छ, यसरी आउँछ हो, स्ट्रेट हुन्छ, यस्तो कर्भ आउँछ। ठिक छ, सबैले देखिरहेछ है। यो मैले यो सानो सेगमेन्ट निकालेँ, डिफरेन्सियल लेन्थ अथवा डिफरेन्सियल भोल्युम निकालेँ। यहाँबाट डट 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 गऱ्यो भने भित्र साइडमा पनि हुन्छ, यसरी बाहिर आउँछ है। यो भनेको सानो सेगमेन्ट निकाल्ने। अब यो बाहिरको आर्कको लेन्थ भनेको के भनेको थिएँ मैले अघि, रो डी फाई हो। त्यस पछाडि यो साइडको भनेको रेडियस साइड भयो डी रो है। त्यस पछाडि यो हाइटतिरको के हुन्छ त, डिजेड। ठिक छ है। अब यो बाहिर आउटवर्ड गएको डिरेक्सन भनेको कुन हो त, एरो डिरेक्सन है। ठिक छ, एरो। त्यसको अपोजिट भनेको माइनस एरो। माथि भनेको के हुन्छ त, एजेड है। ठिक छ, माथिको डिरेक्सन एजेड भयो। अब यतातिरको डिरेक्सन भनेको के हुन्छ त, एफआई। यो एङ्गल बढ्दै गएको छ। मैले के कन्सिडर गरेँ त भन्दाखेरि एक्स एक्सिस भनेको यहाँ छ भनेर कन्सिडर गर्दाखेरि फाई भनेको के हुन्छ त, यसरी बढ्दै जान्छ हो। त्यो कारणले गर्दाखेरि यो डिरेक्सन भनेको एफआई भयो। भनेपछि मैले यो सेक्सनको एरिया निकाल्नु पर्यो भने कति हुने भयो त भन्दाखेरि लेन्थ भनेको रो डिफाई अनि हाइट भनेको कति हुन्छ, डिजेड। भनेपछि दिस इज रो डिफाई इन्टु डिजेड। यसको डिरेक्सन के छ, एरो। ठिक छ, भनेपछि यो बाहिरको सर्फेस भनेको एरो डिरेक्सन भयो। यसको रो डिफाई डिजेड सर्फेस एरिया, डिफरेन्सियल एरिया भनेको रो डिफाई डिजेड। ठिक छ, सिमिलरली यसको अपोजिट साइडमा कति हुन्छ त, रो डिफाई डिजेड म्याग्निट्युड हुन्छ
माइनस एरो भनेको के हुन्छ त डिरेक्सन हुन्छ है। त्यसै गरी यो टपको निकाल्नु पर्यो भने टपमा के छ त रो डिफाई छ यो आर्क, त्यस पछाडि यो भनेको डी रो डिफाई इन्टु डी रो, यो भनेको हाम्रो के हो त टपको एरिया भयो। ठिक छ, टपको एरिया भयो। त्यो एरियाको डिरेक्सन के छ त भन्दाखेरि एजेड। ठिक छ, यो भनेको एजेड डिरेक्सनको चाहिँ सर्फेस एरिया हो, डिफरेन्शियल सर्फेस एरिया। त्यसै गरी फाइको डिरेक्सन भनेको यता पछाडितिर यसरी गयो भने के हुन्छ त एङ्गल घट्दै गएको छ नि, फाइ एक्स एक्सिसतिर गएको छ नि, भनेपछि यो माइनस ए5 भयो, माइनस ए5 भयो। त्यसपछि यतातिर के हुन्छ त ए5 बढ्दै जान्छ, भनेपछि यो प्लस ए5। अब यो डिरेक्सनमा के छ त भन्दाखेरि यसको एरिया निकाल्दाखेरि यो हाइट डिजेड अनि त्यस पछाडि यो डिरेक्सनको के हुन्छ त डिरो, भनेपछि डिरो इन्टु डिजेड भनेको के हुन्छ त यसको सर्फेस एरिया। ठिक छ, अब बुझ्यो कि हामीले जस्ट एउटा रेक्ट्याङ्गुलर बक्स जस्तै गरी यसलाई पनि हामीले निकाल्छौँ है। यो आर्क लेन्थलाई पनि के हुन्छ त स्ट्रेट लाइन जस्तै गरी मेजर गरेर हामीले सर्फेस एरिया चाहिँ त्यसरी निकाल्छौँ, लेन्थ इन्टु ब्रेथ गरेर। ठिक छ, यहाँसम्म केही क्वेसन छ अरू? केही क्वेसन्स छ? बुझ्यो नि होइन? बुझ्यो जस्तो लाग्छ। अब कसैले क्वेसन गर्नु नगरेपछि है। ओके, अब यसमा हामीले भोल्युम निकाल्दाखेरि कति हुन्छ त डिभी भनेको कति हुन्छ, डिभी इक्वल्स टु लेन्थ कति छ त रो डिफाई एउटा इन्टु अर्को डी रो इन्टु अर्को डी कति डिजेड, डिजेड अर्को चाहिँ डिजेड। दिस इज डिफरेन्शियल भोल्युम अफ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम है। यो याद गर्नुपर्छ, यो एरिया भोल्युम सबै पछि हामीलाई युज हुन्छ है। त्यहाँ डाइभर्जेन्स थ्योरममा हामीले एरिया निकाल्नुपर्छ, कुन एरिया लिने त्यो सबै आइडिया हुनुपर्छ। त्यही भएर यो कन्सेप्ट चाहिँ बुझ्या छैन भने फेरि सोध्नु पर्यो है, यो बेसिक कुराहरू। यहाँसम्म कसैले नबुझेको छ? नबुझेको छ कसैले? ओके, ल अगाडि गयो है त। अब यहाँ पनि छ, यो भयो। अब यो चाहिँ हामी अलिक पछाडि गरौँ ल। पहिला अब स्फेरिकल कोअर्डिनेट सिस्टमको चाहिँ इन्ट्रोडक्सन जाउँ। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा केही छ? सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा केही छ? खोइ छैन सर। छैन है। अब मैले यताको स्क्रिन सेयर गरेँ। अब हामी जाउँ स्फेरिकल कोअर्डिनेट सिस्टम। अब यहाँनिर के हुन्छ त भन्दाखेरि स्फेरिकल कोअर्डिनेट सिस्टम भनेको हामीले एउटा फुटबल जस्तो सिस्टमलाई चाहिँ एजुप गर्छौँ। त्यसमा के हुन्छ त भन्दाखेरि एउटा रेडियस हुन्छ, स्फियरको चाहिँ रेडियस हुन्छ, एउटा कोअर्डिनेट त्यो भयो। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि अघिको जुन फाइ छ होरिजेन्टल एक्सिसमा घुम्ने एङ्गल, होरिजेन्टल एक्सिसमा घुम्ने एङ्गल भनेको त्यो अघिको फाइ 360 डिग्रीमा फाइ घुम्छ। त्यस पछाडि अर्को के छ भन्दाखेरि भर्टिकल एङ्गलमा घुम्ने एङ्गल, त्यो दुईवटा एङ्गल हुन्छ यसमा चाहिँ। यसमा आर भनेको रेडियस अफ द स्फियर, स्मल आरले रिप्रेजेन्ट गर्छ। अब तिमीहरूलाई कहिलेकाहीँ हेऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि क्यापिटल आरलाई चाहिँ यता रोको ठाउँमा रिप्रेजेन्ट गर्छ, स्मल आरलाई चाहिँ स्फेरिकल आरको लागि युज गर्छ। कुनै कुनै बुकमा चाहिँ रिप्रेजेन्टेसन के गरेछ भन्दाखेरि रो भनेर लेखिँदैन कि क्यापिटल आर लेखिदिन्छ अनि यसलाई चाहिँ स्मल आर लेखिदिन्छ कि है, त्यो चाहिँ याद गरौँ। अब यहाँनिर के छ भन्दाखेरि आर थीटा र फाइ। अब यहाँ पनि के हुन्छ त भन्दाखेरि आर थीटा र फाइ भनेको एक अर्कामा के हुन्छ त परपेन्डिकुलर प्लेन्सहरू हुन्छ है। अब आर भनेको के हो त भन्दाखेरि इन टर्म्स अफ डिरेक्सन अफ रेडियस अफ द स्फियर है। अनि थीटा भनेको चाहिँ के हो त भन्दाखेरि जेड एक्सिससँग। अब यहाँ चाहिँ जेड एक्सिस भनेको कस्तो त भन्दाखेरि यसमा प्लेन यहाँ छ यस्तो खाले, यो जेड एक्सिस छ भने जेड एक्सिससँग चाहिँ के हुन्छ त यसरी बनाएको, यो प्लेनले बनाएको एङ्गल है, यो प्लेनले बनाएको एङ्गल। अब यसलाई अगाडि छ कि जस्तो छ स्फेरिकलको, यो सिलिन्ड्रिकलको भयो है। अब यो सिलिन्ड्रिकलको प्लेनहरू जुन छ नि, यो भनेको जेड कस्तो कन्स्ट्यान्ट प्लेन, अनि यो भनेको फाइ कन्स्ट्यान्ट प्लेन, र अनि यो भनेको यो कर्भ जुन छ नि सिलिन्ड्रिकल सेपको वाला, त्यो भनेको रो इक्वल्स टु फाइ कन्स्ट्यान्ट, भनेको त्यो सिलिन्ड्रिकल सेपमा चाहिँ घुम्छ होइन। त्यो प्लेनहरू एक अर्कामा चाहिँ इन्टरसेक्सन भएर चाहिँ के हुन्छ त यहाँ पोइन्ट पी भन्ने फर्म हुन्छ, यो भनेको रो फाइ जेड भयो। सिमिलरली हाम्रो स्फेरिकलमा पनि यस्तै खाले आउँछ।
स्फेरिकलको यहाँ स्फेरिकलको यहाँ डायग्राम रहन्छ ल स्फेरिकलको डायग्राम रहेनछ ठीक छ नो प्रब्लम ओके स्फेरिकलको डायग्राम छैन स्फेरिकलमा पनि के हुन्छ त भन्दाखेरि एउटा म भिडियो सेयर गर्छु नभए पहिला भिडियो सेयर गर्छु है त्यसमा चाहिँ तिमीले अझ कन्सेप्ट बुझ्छौ अहिलेको सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको एउटा गरौँ पहिला है ल भिडियो आइरहेछ सबैकोमा छैन सर सर स्क्रिन सेयर भने क्या ओके स्क्रिन सेयर ओके ल अहिले अहिले आयो है ओके ल यो हेरौँ त यो भनेको अहिले के भइरहेछ भन्दाखेरि यो बिस्तारै रेडियस साइडमा बढिरहेछ है यो भनेको के प्लेन बढ्दैछ भन्दाखेरि रो इक्वल्स टु कन्स्ट्यान्ट प्लेन यो स्मल आर देखाइरहेछ यो रो हो रो कन्स्ट्यान्ट प्लेन चाहिँ के हुन्छ त बढ्दै गएको छ भनेपछि रो इक्वल्स टु कन्स्ट्यान्ट प्लेन भनेको के हो त एउटा सिलिन्ड्रिकल बाहिरको आउटर सर्फेस जुन छ त्यसलाई हामी रो इक्वल्स टु कन्स्ट्यान्ट प्लेन भनेर भन्छौँ त्यो भनेको रोको भ्यालु के हुन्छ त इन्क्रिमेन्ट भयो भने माथि जान्छ डिक्रिमेन्ट भयो भने तल जान्छ है भनेपछि यो भनेको रो इक्वल्स टु कन्स्ट्यान्ट प्लेन भयो ठिक छ अब अर्को यो प्लेन भनेको यो हेरौँ है यो प्लेन के हो त भन्दाखेरि फाइ इक्वल्स टु कन्स्ट्यान्ट प्लेन ठिक छ यो प्लेन रेक्ट्याङ्गुलर प्लेन देखिरहेछ अहिले आइरहेछ है सबैको स्क्रिनमा यो भनेको रेक्ट्याङ्गुलर प्लेन जुन छ यो भनेको के हो त फाइ इक्वल्स टु कन्स्ट्यान्ट प्लेन यो प्लेन कसरी घुम्छ ट्याक्कै एन्टी क्लकवाइज डिरेक्सनमा यसरी घुमिरहेछ त्यो भनेको के हो त फाइ इन्क्रिज भइरहेछ है त्यो भनेको पोजिटिभ भ्यालु भयो भनेपछि फाइको डिरेक्सन पोजिटिभ भयो ठिक छ यो भनेको फाइ इक्वल्स टु प्लेन कन्स्ट्यान्ट प्लेन यो अहिलेको सिलिन्ड्रिकलमा है यसरी चाहिँ एउटा सिलिन्डर सेप गर्छ यो कति डिग्री घुम्यो त भन्दाखेरि टोटल 360 डिग्री घुम्यो है त्यस पछाडि अर्को छ यो भनेको जेड इक्वल्स टु कन्स्ट्यान्ट प्लेन यो सर्कुलर प्लेन हुन्छ जेड इक्वल्स टु कन्स्ट्यान्ट प्लेन यो जेड बढ्दै गएको छ है यो भनेको यो तीनटा प्लेन जुन छ नि मैले देखाएको एउटा रेक्ट्याङ्गुलर प्लेन भयो अड्केर आइरहेछ के इन्टरनेटको प्रब्लम छ है अलि 5G डाइरेक्ट 11 की 8 सेकेन्डमा आयो सर त्यसपछि त्यही अहिले यो फाइको प्लेन भयो भिडियो राम्रोसँग आएन क्या एकदम ल्याग छ अहिले आइरहेछ है ओके यो भनेको जेडको प्लेन आयो सर्कुलर प्लेन हाइट बढ्दै गएको ले 5 भर्खर हाइट बढाएमा आइपुग्यो ल हाइट बढायो है ओके यो भनेको हाम्रो के हो त जेडको प्लेन मैले तीनटा प्लेन देखाएँ एउटा यो सर्कुलर प्लेन जेड इक्वल्स टु कन्स्ट्यान्ट प्लेन यो भनेको जेड बढ्दै गएको जेड भनेको कन्स्ट्यान्ट छ एउटै प्लेनमा पर्यो भनेदेखि जेड कन्स्ट्यान्ट छ अघि रेक्ट्याङ्गुलर प्लेन भनेको के हो त फाइ कन्स्ट्यान्ट छ अनि त्यस पछाडि अर्को कुन चाहिँ छ रो भनेको सर्कुलर जुन छ नि सर्कुलर प्लेन जुन ल्याटरल सर्फेस जुन छ सिलिन्डरको ल्याटरल सर्फेस त्यो सर्फेस भनेको के हो त रो इक्वल्स टु कन्स्ट्यान्ट यो तीनटा प्लेनहरू एकअर्कामा के हुन्छ त इन्टरसेक्ट भएर एउटा पोइन्ट फर्म हुन्छ है त्यो पोइन्ट चाहिँ हामीले रो फाइ र जेडले रिप्रेजेन्ट गर्छौँ ठिक छ अब यसमा चाहिँ यो भ्यालुहरू चेन्ज भएको कुराहरू छ यहाँ यो कुराहरू छ अब म यहाँ सानो अघिको डिफ्रेन्सियल लेन्थवाला देखाउँछु म यहाँ हो यो भनेको के हो त भन्दाखेरि ल एकैछिन आयो यो एउटा उ जस्तो बाँसको टुक्रा जस्तो आयो सर यसमा हेरौँ त यो भनेको एक्चुअल के हो त हाम्रो डिफ्रेन्सियल सर्फेस निकाल्नलाई चाहिँ एउटा लजिक भयो अब यसमा चाहिँ हाम्रो सानो यो रेडियसको सेक्सन छ एउटा अर्को त्यस पछाडि हाइट भयो त्यस पछाडि यसको आर्कको लेन्थ छ अब यसलाई चाहिँ उसले डिफ्रेन्सियल लेन्थको रूपमा चाहिँ यहाँ देखाउँछ अघि मैले बनाएको जुन डायग्राम छ त्यसको सेक्सन आउँछ यहाँ है
यो भनेको भर्खरको एरिया बनायो, यो चाहिँ उसले के गर्यो त जेडको भ्यालु चेन्ज गरिदियो। यो चाहिँ के हो त भन्दाखेरि हाम्रो अहिले मैले बनाएको डिफरेन्शियल लेन्थ एरियाको सेक्सन आयो, सानो सेक्सन आयो सर। हो। यो बाहिरको जुन आर्क भनेको के हो त भन्दाखेरि रो डिफाई, ठिक छ। अनि यो लेन्थ जुन छ यो भनेको के हो त रेडियस साइडतिरकोलाई डी रो, अनि यो हाइट जुन छ त्यसलाई हामी के भन्छौँ त डिजेड, ठिक छ। रो डिफाई, डी रो र यो डिजेड, यो तीनटा भनेको हाम्रो के हो त तीनटा डिरेक्सनको लेन्थ भयो है। अब यसले के गर्छौँ त अघि मैले भने नि यो डिरेक्सनको यो भनेको बाहिर आउटवार्ड भनेको रेडियसको आउटवार्ड साइडतिरको ल्याटरल एरिया निकाल्नु पर्यो भने कति हुन्छ त रो डिफाई इन्टु डिजेड। पछाडिको निकाल्नु पर्यो भने माइनस हुन्छ है, अगाडि चाहिँ प्लस एरो पछाडि माइनस एरो, यो भयो। त्यसो भए टपको साइडको निकाल्नु पर्यो भने डी रो इन्टु रो डिफाई, अनि माथि भयो भने एजेड, तल भयो भने माइनस एजेड। अनि ल्याटरल साइडको यता सेक्सन साइडतिरको हेरौँ, क्रस सेक्सन साइडतिरको यो हेऱ्यो भनेदेखि डी रो इन्टु डिजेड, पछाडितिर भयो भने माइनस एफआई, अगाडितिर भयो भने प्लस एफआई हो। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सिलिन्ड्रिकलको अघि मैले बनाएको सेप चाहिँ यसरी बन्छ है। यसको चाहिँ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्न सकिन्छ, ठिक छ है। अब स्पेरिकलको कस्तो हुन्छ त स्पेरिकलको प्लेनहरू म देखाउँछु। अब यो एउटा स्पेरिकल कोअर्डिनेट सिस्टमको हो। यो स्पियर एउटा स्पियर बनेको छ, यसमा चाहिँ प्लेनहरू कस्तो कस्तो खाले हुन्छ। जस्तै यो अहिले बढिरहेको प्लेन भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन रेडियस चाहिँ फुलेर बल चाहिँ ठुलो ठुलो भएर आएको छ त्यो भनेको के हो त भन्दाखेरि रेडियस बढ्दैछ। त्यो प्लेन जुन छ नि त्यो स्पेरिकल प्लेन, बाहिरको ल्याटरल प्लेन जुन छ त्यो चाहिँ हाम्रो के हो त आर इक्वल्स टु कन्सट्यान्ट भनेको रेडियस कन्सट्यान्ट प्लेन हो है। रेडियस इक्वल्स टु कन्सट्यान्ट प्लेन हो। त्यस पछाडि हाम्रो अर्को प्लेन आउँछ सेक्सन, अघि जस्तै गरी सेक्सन आउँछ। हो यो प्लेन भनेको के हो त भन्दाखेरि थीटा इक्वल्स टु कन्स्ट्यान्ट प्लेन। यो के छ माथि जेड एक्सिसबाट सर र तल गएर के छ त जिरोमा, तलको जेड एक्सिसमा मिट हुन्छ दुई साइडबाट यसरी बढेर। अब यसलाई बुझौँ है, पछि हामीले मैले के भन्छु भन्दाखेरि फाइको भ्यालु 0 देखि ट्वाइस पाई हुन्छ, तर थीटाको भ्यालु 0 देखि पाई मात्र हुन्छ। यहाँ हेरौँ त त्यो किन हुन्छ त भन्दाखेरि यो थीटाको भ्यालु जुन जेड एक्सिस छ नि टप, यो टप डिरेक्सनबाट यसरी घुमेर कहाँसम्म जान्छ त भन्दाखेरि यो नेगेटिभ जेड एक्सिससम्म मात्र जान्छ भनेपछि टोटल के हुन्छ त हाफ साइकल मात्र घुम्छ। हाफ साइकल घुम्दाखेरि उसले के गर्छ त कम्प्लिट स्पियर बनाइसक्छ। त्यो कारणले गर्दाखेरि थीटाको भ्यालु जहिले पनि हामीले 0 देखि पाईसम्म मात्र लिन्छौँ। फाइको चाहिँ 0 देखि ट्वाइस पाई हुन्छ, थीटाको भ्यालु चाहिँ 0 देखि पाईसम्म हुन्छ। यो डायग्रामबाट पनि बुझिन्छ है। हेरौँ है, यो प्लेन हेरेर प्लेन र घुमेर कहाँसम्म गयो भन्दाखेरि तल माइनस जेड एक्सिससम्म मात्र गयो। त्यो गरेपछि के हुन्छ उसले प्लेन कम्प्लिट स्पियर बनाइसक्यो। यो प्लेन भनेको चाहिँ के हो त अब हेरौँ है। भनेपछि हामीले सर तपाईँको अलि आवाज ल्यागिङ बढी भयो आयो कि त्यो साह्रै ढिलो आयो केही बुझिनँ सर। हो। ल अँ ल मैले पज गरेँ, अहिले ठिक छ। यो प्लेन भनेको कुन हो त यो भनेको फाइ प्लेन। यो अहिले काटेको स्याउको आधी टुक्रा जस्तो देखिन्छ त्यो प्लेन भनेको के हो त फाइ। त्यो कसरी घुम्छ त होरिजिन्टल सर्कलमा घुम्छ। त्यो भनेको 0 देखि कति हुन्छ त 360 डिग्री, ठिक छ। अघिको थीटा इक्वल्स टु कन्स्ट्यान्ट प्लेन कसरी घुम्थ्यो त माथिबाट तल यसरी, ठिक छ। माथिबाट तल गएर कहाँसम्म जान्थ्यो त भन्दाखेरि माइनस जेड एक्सिससम्म। यो प्लेन भनेको चाहिँ के हो त भन्दाखेरि यो फाइ कन्स्ट्यान्ट प्लेन, भर्टिकल्ली घुम्ने प्लेन भनेको थीटा कन्स्ट्यान्ट प्लेन, अनि अर्को प्लेन भनेको के हो त स्पेरिकल जुन बल फुलेर गएको जस्तो प्लेन छ ल्याटरल प्लेन छ। त्यो ल्याटरल प्लेन चाहिँ के हो त भन्दाखेरि हाम्रो आर इक्वल्स टु कन्स्ट्यान्ट प्लेन है। अब यसमा पनि एउटा सेक्सन हेरौँ, हेर्दै जाउँ है। यो डिफ्रेन्ट सेक्सन्सहरू देखाइरहेको छ यसले है।
यो डिफ्रेन्ट खाले चाहिँ उसले भ्यारिएसन चाहिँ डिफ्रेन्टमा गरेर उसले देखाएको छ है। अब यसमा हामीले अघिको डिफ्रेन्सियल एरियावाला अब रेडियस उसले के गर्छ त भन्दाखेरि 0 देखि नराखिकन 2 देखि 3 मा राख्यो भने एउटा सेक्सन बन्छ। त्यो चाहिँ हामीलाई डिफ्रेन्सियल सर्फेस एरिया निकाल्नलाई चाहिन्छ। हो ल ओके ल ठीक छ। यो देख्यो, यो सर्फेस एरिया देख्यो। यो भनेको के हो त भन्दाखेरि स्फियरको एउटा सानो सेगमेन्ट जसमा चाहिँ हामीले डिफ्रेन्सियल एरियाहरू निकाल्नलाई चाहिँ सजिलो बनाउँछ। ठीक छ। यसमा कतिवटा एरिया छ त हेरौँ है। अब यसमा पनि अघि मैले भने जस्तै रेडियसको डिरेक्सन भनेको आउटवर्ड, यो बाहिर निस्केको डिरेक्सन जुन छ यो सर्फेससँग चाहिँ परपेन्डिकुलर आउटवर्ड जुन छ त्यो भनेको एआर क्याप। एआर क्याप भनेको हाम्रो के हो त भन्दाखेरि जेनरल भेक्टर इन टर्म्स अफ युनिट भेक्टर भनौँ न, जेनरल भेक्टर अफ स्फेरिकल कोअर्डिनेट सिस्टमको चाहिँ युनिट भेक्टर एलोङ आर डिरेक्सन। ठीक छ। त्यस पछाडि अर्को भनेको फाइ भनेको अघि हामीले भनिसक्यौँ होरिजेन्टली घुमेको जुन एङ्गल छ त्यो फाइ हो। यो डिरेक्सन भनेको फाइको डिरेक्सन भयो। होरिजेन्टली एक्स एक्सिसमा बनाएको डिरेक्सन भनेको फाइ भयो। त्यस पछाडि थीटा भनेको के हो त भन्दाखेरि यसरी भर्टिकली डाउनवर्ड, अब यसलाई देखाउँदाखेरि भर्टिकली यसरी तल गएको छ भनेदेखि त्यो चाहिँ थीटा भयो है। अब यसको लागि बुझ्न चाहिँ अलिकति गाह्रो छ है। अर्को अघिको स्क्रिन सेयर गरेँ अब डकुमेन्टवाला। ओके अब स्फेरिकल कोअर्डिनेट सिस्टममा हेरौँ त। यसमा के हुन्छ त आर थीटा र फाइ हामीले पढ्यो। आर भनेको चाहिँ के हो त भन्दाखेरि ल्याटरल सर्फेस एरिया बढ्दै गएको भनेको यसको के बढ्दै गएको त रेडियस बढ्दै गएको होइन। स्फियरको रेडियस बढ्दै गएको जुन सर्फेस छ त्यो चाहिँ हाम्रो आर इक्वल्स टु कन्स्ट्यान्ट प्लेन है। अब यसको चाहिँ रेन्ज कतिदेखि कति हुन्छ, यहाँ पनि सेम आर भनेको रेडियस हो। रेडियस भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि आरको भ्यालु नेगेटिभ हुन सक्दैन। त्यो कारणले गर्दा 0 देखि के हुन्छ त इन्फाइनाइट हुन्छ। अब त्यस पछाडि 0 देखि ट्वाइस पाई भनेको हाम्रो फाइको हुन्छ। यो भनेको के हुन्छ त होरिजेन्टली घुम्ने। एउटा कुरा याद गरौँ के भन्दाखेरि फाइ भनेको जहिले पनि होरिजेन्टली के हुन्छ त एन्टी क्लकवाइज डिरेक्सनमा हुन्छ, पोजिटिभ भन्यो भनेदेखि। ठिक छ। फाइ भनेको होरिजेन्टली एन्टी क्लकवाइज डिरेक्सन। थीटा भनेको के हो त भर्टिकल्ली क्लकवाइज डिरेक्सन। यो चाहिँ याद गरौँ। थीटा भनेको क्लकवाइज डिरेक्सन पोजिटिभ हुन्छ, भर्टिकली घुम्छ है, भर्टिकल प्लेन भयो। त्यस पछाडि आर भनेको के हो त भन्दाखेरि रेडियस बढ्दै गएको। यो तीनटा कन्सेप्ट बुझ्यो भनेदेखि थाहा हुन्छ। अघि मैले देखाएँ थीटाको भ्यालु किन हामीले पाई मात्र राख्यौँ त भन्दाखेरि थीटा जब पोजिटिभ जेड एक्सिसदेखि नेगेटिभ जेड एक्सिससम्म घुम्छ अथवा 180 डिग्री घुम्छ के गर्छ त भन्दाखेरि उसले कम्प्लिटली स्फियर बनाइसक्छ। भन्नाले उसले फेरि अर्को राउन्ड घुम्यो भने के हुन्छ त दुईटा स्फियरको भोल्युम बनाउँछ उसले। ठिक छ। त्यो कारणले गर्दाखेरि हाम्रो थीटाको भ्यालु चाहिँ के हुन्छ त 0 टु पाई मात्र हुन्छ। फाइको भ्यालु चाहिँ 0 टु ट्वाइस पाई हुन्छ। यो चाहिँ याद गर्नु पर्यो। अब सिमिलरली अघि जस्तै हामीले के गर्न सक्छौँ त यहाँनिर एआर डिरेक्सनको कोफिसियन्टलाई क्यापिटल एआर अनि यसको युनिट भेक्टरलाई एआर क्याप अनि ए थीटा क्याप र ए फाइ क्याप यसरी चाहिँ हामीले के गर्न सक्छौँ त जेनरल भेक्टर रिप्रेजेन्ट गर्न सकिन्छ। यहाँसम्म के क्वेसन छ? एनी क्वेसन्स? सर यो पाई र 2 पाई भयो होला, फेरि एकचोटि बताइदिनु। पाई र 2 पाई भएको होला। पाई र 2 पाई, यो 2 पाई भएको त कम्प्लिटली अघि हामीले हेरिहाल्यौँ, सिलिन्डरमा पनि हेऱ्यौँ नि होइन। पाई भनेको चाहिँ ट्वाइस पाई कसरी भयो त भन्दाखेरि फाइ भनेको एक्स एक्सिस होरिजेन्टलमा मैले राखेर हेरेँ। एक्स एक्सिसलाई होरिजेन्टलमा राख्दाखेरि त्यो कम्प्लिटली के हुन्छ त पुरै घुमेर त्यही एक्स एक्सिसमै आउँछ भनेपछि 0 देखि कम्प्लिटली घुमेर 360 सम्म आउँछ फाइ चाहिँ। तर थीटाको के हुन्छ त भन्दाखेरि थीटा भनेको जेड माथि जेड जुन छ नि जेड एक्सिस भनेको भर्टिकल एक्सिस है। भर्टिकल एक्सिसबाट चाहिँ त्यहाँबाट ओरिजिन सुरु भएर के हुन्छ त भन्दाखेरि घुम्दै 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 दुई साइडमा जान्छ है। यसमा चाहिँ यसको प्लेन भनेको दुई साइडमा जान्छ। दुई साइडमा जाँदाखेरि यसको ठ्याक्क तलको माइनस जेड एक्सिस भनेपछि डाउनवर्ड्सतिरसम्मको पोइन्टमा पुग्दाखेरि उसले के गर्छ त भन्दाखेरि दुवै साइडबाट स्फियर बन्दै आउँछ। ठिक छ। स्फियरको दुवै साइडको चाहिँ बन्दै आएपछि त्यसले के गर्छ त भन्दाखेरि तलसम्म 180 डिग्रीसम्म पुग्दाखेरि उसले कम्प्लिट स्फियर बनाइसक्छ। जुन अघि मैले भिडियोमा देखाएँ नि कम्प्लिट स्फियर बनाइसक्छ। सुरुवालामा यो पाइको चाहिँ फाइको चेन्ज भयो। यो होला हेरौँ है यहाँनिर। अब ल अब यो सेक्सन हेरौँ त। यो भनेको के हो त भन्दाखेरि थीटाको भ्यालु चेन्ज गर्दै आएको। थीटाको भ्यालु कतिदेखि कतिसम्म छ हेरौँ है। यो कहाँदेखि कहाँसम्म घुमेछ हेर, यो बढ्दै गएको कहाँसम्म बढ्छ हेरौँ त। दुई साइडबाट बढ्दै गएको छ नि यो प्लेन होइन।
त्यो कारणले गर्दाखेरि यसको भ्यालु कति जान्छ त भन्दाखेरि यो बढ्दै गएर कम्प्लिट स्फियर बन्दाखेरि कहाँसम्म पुग्छ तलको पोइन्टसम्म पुग्छ सुरु भयो टपको पोइन्ट इन्डिङ भयो कहाँसम्म त बटमको पोइन्टसम्म भनेपछि कति डिग्री घुम्यो त हाफ सर्कल मात्र घुम्यो नि हैन हाफ सर्कल मात्र घुमेको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि थीटाको भ्यालु जहिले पनि पाई डिग्री अथवा 180 डिग्री मात्र घुम्छ त्यति घुमिसक्दाखेरि उसले एउटा स्फियर बनाइसक्छ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले थीटाको भ्यालु भनेको 0 देखि पाईसम्म मात्र लिन्छौँ बुझ्यो है भर्टिकली के छ त डाउनवर्ड्स अब यसमा चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज हेर्यो भने डाउनवर्ड भनेको के हुन्छ हेर्दाखेरि भर्टिकली टप एक्सिसबाट चाहिँ घट्दै के तलतिर गयो भने के हुन्छ थीटाको भ्यालु बढ्दै बढ्दै गएको छ है कतिदेखि त 0 देखि लिएर 180 डिग्रीसम्म बढ्दै जान्छ है यो चाहिँ हाम्रो थीटाको भ्यालु चाहिँ किन पाई मात्र लियो भन्ने कुराहरु कन्सेप्ट हो अब के क्वेशन छ अरु छैन सर ए अब यति बुझिसके पछाडी हामीले के गर्न सक्छौं त भन्दाखेरि स्केलर कन्भर्सन्सहरु गर्न सक्छौं अब यसमा चाहिँ एउटा डिफरेन्शियल एरियाको कुरा छ है अब यो मैले अघि सेक्सन देखाएँ नि हैन भिडियोमा अघि देखाएको सेक्सन चाहिँ यस्तै खाले थियो यो भनेको अघि मैले भिडियोमा देखाएको सेक्सन जस्तै छ यसको पनि डिफरेन्शियल लेन्थ डिफरेन्शियल एरिया र डिफरेन्शियल सरफेस भनेर निकाल्नु पर्छ डिफरेन्शियल भोल्युमहरु निकाल्नु पर्छ है अब यहाँनिर मैले डायग्राम बनाएर गर्न खोजेँ स्क्रिन शेयर गरेँ ल नयाँ स्क्रिन आयो है ओके अब यसमा के छ भन्दाखेरि अघि हामीले सिलिन्ड्रिकलको जस्तै बनाएको जस्तै गरी चाहिँ स्फेरिकलमा पनि बनाऊ यहाँनिर के हुन्छ त भन्दाखेरि स्फेरिकलमा चाहिँ यो एउटा आर्क भयो त्यसपछि यो स्ट्रेट भयो यहाँ पनि आर्क हुन्छ ठीक छ त्यसपछि के हुन्छ अघि सिलिन्ड्रिकलको केसमा के हुन्छ भर्टिकल जेड एक्सिस भनेको के हुन्थ्यो त स्ट्रेट लाइन हुन्थ्यो अब यहाँनिर जेड एक्सिस हुँदैन कि यहाँनिर के हुन्छ यहाँ पनि एउटा कर्व बन्छ यसरी कर्व बन्छ यहाँ पनि कर्व बन्छ यो यस्तो हुन्छ यस्तो कर्व दुईटा चाहिँ जोड्या हुन्छ ठीक छ यो भनेको के हो त एउटा स्मल सेक्सन अफ स्फेरिकल अब्जेक्ट हैन त्यसको चाहिँ एउटा सानो अब्जेक्ट बने अब यहाँनिर हेरौँ त यो डाइरेक्सन भनेको के हो त दिस इज ए आर आर को डाइरेक्सन ठीक छ त्यसपछि यो एंगलको डाइरेक्सन यस्तो छ भने यसलाई हामी के भन्छौं अघि नै हामीले पढिसकेका छौं सिलिन्ड्रिकलमा एफआई क्याप यो भनेको एफआई को डाइरेक्सन अब डाउनवर्ड जुन छ यो डाइरेक्सन भनेको के हो त थीटा यो भनेको जेड एक्सिस भयो माथि माइनस जेड एक्सिस तल भयो है यो भनेको के हो त थीटा जेड एक्सिसबाट यसरी घुमेको छ भने यो चाहिँ के हो त थीटा भयो अब यसमा लिँदाखेरि अघि जस्तै गरी हामीले यहाँ पनि आर्क लेन्थहरु लिँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि हामीले एंगल भएको छ कारणले गर्दा त्यो एंगललाई के गर्नुपर्छ त हामीले लेन्थमा कन्भर्ट गर्दाखेरि आर्क लेन्थ लिन्छौं भनेपछि अघि जस्तै गरी सिमिलर वे यो भनेको के हुन्छ जहिले पनि रो d5 भने जस्तै यहाँनिर के हुन्छ त कति हुन्छ होला यसको गेस गरौँ त यो आर्क लेन्थ कति हुन्छ गेस यहाँ मैले डायग्राम अर्को स्क्रिनमा त शेयर गरिरहेको छ तर यसमा चाहिँ छैन यो भनेको कति हुन्छ होला अब हेरौँ है यो कति हुन्छ भन्नलाई म पहिला अर्को स्क्रिन युज गर्छु कसरी गर्ने त भन्दाखेरि यो एउटा स्फेरिकल अब्जेक्ट छ भनेदेखि यो होरिजेन्टल प्लेन हुन्छ यसको मैले हाफ सर्कल काटे है हाफ स्फियर काटे रो भनेको के हो त यो होरिजेन्टल भनेको यो प्लेन हो भनेपछि दिस इज रो है यो भनेको के हो त जेड एक्सिस तिरको भयो आर भनेको कुन हुन्छ दिस इज आर अनि यो माथि एंगल जुन छ यो भनेको के हुन्छ थीटा है थीटा छ भने यो होरिजेन्टल भनेको रो जुन छ रो भनेको कति हुने भयो त रो इक्वल्स टु यता भयो भने cos थीटा भयो यता भयो भने sin थीटा आर sin थीटा यो बुझेछ यो आर sin थीटा कसरी आयो होरिजेन्टल प्लेनमा लिनु पर्यो नि हामीले हैन होरिजेन्टल प्लेनमा रिजल्भ गर्दाखेरि त्यो आर भनेको के हुन्छ त आर sin थीटा हुन्छ भनेपछि अब मैले लिँदाखेरि चाहिँ यो आर्क लेन्थ भनेको यो हो नि त खासमा होरिजेन्टलको आर्क लेन्थ भनेको त यो होरिजेन्टल वाला सर्कलको चाहिँ आर्क लेन्थ हो नि त्यो कारणले गर्दाखेरि अहिलेको सर्कलमा यो भनेको के हो त भन्दाखेरि होरिजेन्टल सर्कल हो ठीक छ यो भनेको कस्तो हो त भन्दाखेरि यसको
यो बेसको सर्कलको यसको आर्क लेन्थ भनेपछि दिस इज कति हुन्छ त आर साइन थीटा इन्टु डी फाइ ठीक छ आर साइन थीटा इन्टु डी फाइ बुझ्यो मैले यहाँ अर्को स्क्रिनमा पनि त्यही लेखिरहेको छ आर साइन थीटा इन्टु डी फाइ यो आएको बुझ्यो कसैलाई कन्फ्युजन छ मैले क्लासमा भयो अलिकति डायग्राम बनाएर यताउता भन्न मिल्थ्यो यहाँ मैले अब ट्राई गरेको छु गर्न त बुझेछ है यो आर साइन थीटा डी फाइ कसरी आयो बुझ्यो खोइ कसैले क्वेसन गर्यो नि त ठिक छ हैन हेलो बुझिरहेछ ठिक छ सर ओके रो भनेको हामीले होरिजेन्टल प्लेनमा लानु पर्यो त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई रिजल्भ गर्दाखेरि आर साइन थीटा रो भनेको आर साइन थीटा आयो त्यसपछि त्यसलाई चाहिँ लेन्थको टर्ममा निकाल्दाखेरि यो भनेको के हुन्छ त डिफाई एंगल यसरी बन्या हुन्छ भनेपछि यो डिफाई एंगलले गर्दाखेरि आर साइन थीटा इन्टु डिफाई अघि हामीले रो डिफाई निकालेर सिमिलरली यो भर्टिकल डिरेक्सनमा के हुन्छ त भन्दाखेरि दिस इज के हुन्छ यो भनेको आर हुन्छ यो भनेको डी थीटा एंगल हुन्छ भनेपछि यसको लेन्थ कति हुन्छ त भन्दाखेरि आर डी थीटा ठीक छ यो भनेको आर डी थीटा त्यसपछि यो भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि रेडियसको डिरेक्सन चाहिँ डीआर ठीक छ डीआर भयो भने के हुने भयो त भन्दाखेरि अब हाम्रो अर्को स्क्रिनमा जाउँ ल अब यहाँ हेरौँ त मैले भर्खर बनाएको डायग्राम अनुसार के भयो त भन्दाखेरि यो आर्क जुन छ यो आर्क भनेको कति भयो त होरिजेन्टल वाला जुन छ त्यो भनेको आर साइन थीटा डी फाइ अब यो भर्टिकल प्लेनमा जुन देखेको छ यो भनेको आर डी थीटा अनि यो लेन्थ भनेको कति हुन्छ त डीआर यो लेन्थ भनेको अब सिमिलर वेमा हामीले के गर्न सक्छौं त अब सर्फेस एरियाहरु निकाल्न सक्छौं सर्फेस एरिया निकाल्दाखेरि यो फर्स्ट एआर डाइरेक्सनको सर्फेस निकाल्दाखेरि यसको एरिया कति हुन्छ त यो आर्क इन्टु यो आर्क भनेको यो आर्क भनेको आर साइन थीटा डी फाइ इन्टु आर डी थीटा भनेको आर स्क्वायर साइन थीटा डी फाइ डी थीटा आर स्क्वायर साइन थीटा डी फाइ डी थीटा अब यो एआर डाइरेक्सनमा छ भने अनि यहाँ लास्टमा के आउँछ एआर आउँछ पछाडी भयो भने माइनस एआर आउँछ है सिमिलर वेमा है 6 वटा सर्फेस ठ्याक्कै त्यसपछि यो हामीले के गर्यौं त फाइको डाइरेक्सनमा यो सेक्सन लियो भने यो भनेको डीआर इन्टु आर डी थीटा फाइको डाइरेक्सनमा आर डीआर डी थीटा ठीक छ त्यसपछि यसको यो डाइरेक्सनमा एन्टी क्लकवाइज डाइरेक्सनमा छ भने माइनस एफआई क्लकवाइज डाइरेक्सनमा छ भने प्लस एफआई भयो त्यसपछि टप सेक्सन हेरौं त यो भनेको आर साइन थीटा इन्टु डीआर ठीक छ आर साइन थीटा इन्टु डीआर यो भनेको थीटाको डाइरेक्सनको अब यसमा चाहिँ मैले डाउनवर्ड्स भयो भने यसमा चाहिँ है क्लकवाइज भनेको डाउनवर्ड भयो भने के हुन्छ प्लस ए थीटा हुन्छ अपवर्ड भयो भने माइनस ए थीटा हुन्छ है यो कन्सेप्ट बुझ्या छ यति बुझ्यो भनेदेखि तिमीले एकचोटी सर बुक पनि हेर्नु हैन नबुझेको भए मैले यहाँ भनेको कुरामा नबुझेको भए चाहिँ सर बुक पनि एकचोटी हेर्नु ठ्याक्क यो भनेको चाहिँ हामीले डिफरेन्शियल एरिया भयो अब एरिया निकाल्नु पर्यो भने डिफरेन्शियल एरिया कति हुने भयो त भन्दाखेरि डिफरेन्शियल एरिया भनेको भर्खर निकाल्यौ हामीले आर को डाइरेक्सनको आर स्क्वायर साइन थीटा डी थीटा डी फाइ यसको माइनस एआर और प्लस एआर डाइरेक्सन त्यसपछि थीटाको डाइरेक्सनको आर साइन थीटा डीआर डी फाइ प्लस और माइनस हैन त्यसपछि अर्को के छ हामीसँग फाइको डाइरेक्सनमा आर डीआर डी थीटा यसको प्लस एफआई माइनस एफआई डाइरेक्सन चाहिँ अब यसको भोल्युम निकाल्नु पर्यो भने के हुन्छ त लेन्थ ब्रेथ र हाइट गर्दाखेरि आर साइन थीटा डी फाइ इन्टु आर डी थीटा इन्टु डीआर गर्दाखेरि आर स्क्वायर साइन थीटा डीआर डी थीटा डी फाइ यो भनेको के हो त यसको डिफरेन्शियल भोल्युम हो यो चीजहरु चाहिँ हामीलाई पछि फर्मुलाहरु याद हुनुपर्छ पछि हाम्रो इन्टिग्रेसन गर्छौं भोल्युम इन्टिग्रेसन यो सर एकचोटी ट्रिपल इन्टिग्रेसन भन्दिनु डिफरेन्शियल भोल्युम यस डिफरेन्शियल भोल्युम भनेको के हो त भन्दाखेरि यसको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट अब यसको लेन्थलाई मैले के गरे त यो आर्कलाई होरिजेन्टल आर्कलाई लिएँ हैन होरिजेन्टल आर्क भनेको लेन्थ कति हुने भयो आर साइन थीटा डी फाइ ठीक छ त्यसपछि होरिजेन्टल प्लेनको यो आर साइन थीटा डी फाइ लेन्थ भयो त्यसपछि ब्रेथ भनेर मैले के गरे त यो भर्टिकल आर्कलाई लिएँ यो आर्कको लेन्थ कति छ आर डी थीटा त्यसपछि अर्को भनेको हाइट मैले के गरे त डीआर लाई लिएँ भनेदेखि यो तीनटालाई मल्टिप्लाई गरौँ आर साइन थीटा इन्टु डी फाइ इन्टु डीआर इन्टु आर डी थीटा भनेको आर स्क्वायर भयो आर स्क्वायर साइन थीटा डी फाइ डीआर डी थीटा डीआर डी थीटा डी फाइ ठीक छ
तीनटालाई मल्टिप्लाई गर्ने भोल्युम भनेको के हो त L * B * H हो नि त हैन एउटा रेक्ट्याङ्गुलर बक्स जस्तै गरी कन्सिडर गर्ने जहिले पनि यो तीनटैमा हामी के गर्छौं त भन्दाखेरि सबैलाई रेक्ट्याङ्गुलर बक्स जस्तै गरी कन्सिडर गर्छौं त्यो गरेपछि हामीले L * B * H गर्छौं सुरुमा हामीले आर्क लेन्थहरुबाट L B र H निकाल्छौं त्यो L B H को आधारमा चाहिँ हामीले के गर्छौं त डिफरेन्ट सर्फेसको एरिया पनि निकाल्छौं त्यसपछि चाहिँ त्यसको भोल्युम पनि त्यही अनुसार निकाल्छौं बुझ्यो अहिले L * B * H हामीले के गरेको छैनौं जस्ट रेक्ट्याङ्गुलर बक्सको रूपमा कन्सिडर गरेर के गरेका छौं त त्यसको डिफरेन्शियल एरिया र भोल्युम निकालेका छौं यहाँसम्म के क्वेशन छ बुझ्यो है अहिले भोल्युम निकालेको यस सर ओके अब यस पछाडी हामी के गर्छौं त भन्दाखेरि कन्भर्सनमा जाउँछौं अब हामी कन्भर्सनमा के पढ्छौं त भन्दाखेरि स्केलर कन्भर्सन र भेक्टर कन्भर्सन स्केलर कन्भर्सन भनेको कस्तो भन्दाखेरि मैले एउटा कार्टेशियन कोअर्डिनेट सिस्टममा XYZ भन्ने पोइन्ट छ भने त्यसलाई मैले सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लाँदाखेरि चाहिँ ρ φz को भ्यालु कति आउँछ त XYZ मिनिङ के हो त ρ φz मा कसरी लाने भन्ने कुराहरु चाहिँ हामी यहाँ पढ्छौं यसलाई हामी स्केलर कन्भर्सन अथवा पोइन्ट कन्भर्सन पनि भन्छौं XYZ लाई मैले ρ φz मा कसरी लाने अथवा r θ मा कसरी लाने यो चीज चाहिँ हामी पढ्छौं है अब यसको लागि चाहिँ यो डायग्राम हेरौं है यहाँ मैले डायग्राम देखाएँ दुईटा कोअर्डिनेट सिस्टमलाई चाहिँ एउटै एक्सिसमा चाहिँ मैले राखेर प्लट गरेर देखाउँछु है अब यो बनाएको वाला कसरी बनाएको छ भन्ने कुरा चाहिँ म अर्को स्क्रिनमा बनाएर देखाउँछु यो फिजिकल प्रेजेन्ट हुने भएर पढाउनु पर्ने क्लास हो यो है गाह्रो छ के अरु सब्जेक्ट जस्तो छैन है थ्योरेटिकली लानलाई यसमा अलिकति डायग्रामहरु धेरै कन्सेप्ट बुझ्नु पर्छ ओके अब यसमा के गर्छु त म भन्दाखेरि सुरुमा XYZ को प्लेन बनाउँछु मैले x यता राखे y यहाँ राखे टपमा चाहिँ z राखे ठीक छ XYZ राखे त्यसपछि अघिको सिलिन्डरको सेक्सन कहाँ राखे त भन्दाखेरि मैले यसरी सिलिन्डरको चाहिँ बेस यहाँ राखे भनेको यो z एक्सिसमा के छ त सिलिन्डर छ z एक्सिसमा चाहिँ सिलिन्डर यसरी गएको छ भनेको यसरी चाहिँ सिलिन्डर छ है सिलिन्डरको एक्सिस चाहिँ कहाँबाट पास भएको छ त ओरिजिनबाट पास भएको छ ठीक छ है अब मैले यसलाई मेटे सिनलाई सजिलोको लागि मैले यसलाई मेट्थे है अब यो छ भने अब यसको मैले के गरे त रेडियसलाई यसरी तान्ने दिस इज AR है यो भनेको रेडियस भयो यसले बनायो एंगल x एक्सिस सँग यो भनेको फाइ एंगल बनायो ठीक छ है फाइ एंगल बनायो अब मैले के गरे त भन्दाखेरि यसलाई एउटा रेक्ट्याङ्गुलर यसरी सरफेस बनाए रेक्ट्याङ्गुलर सरफेस बनाए यो x एक्सिस तिरको यति डिस्टेन्सलाई मैले के माने त भन्दाखेरि x माने यो यहाँ देखि यहाँसम्मको जुन डायगोनल छ त्यो डायगोनललाई रो माने अनि यहाँ देखि यहाँसम्मको जुन भ्यालु छ यसलाई मैले के गरे त y माने ठीक छ यस्तो x y मान्दाखेरि मसँग एउटा कस्तो सरफेस बन्छ त भन्दाखेरि मसँग यस्तो खाली रेक्ट्याङ्गुलर सरफेस बन्छ हो यहाँनिर के हुन्छ त दिस इज x दिस इज y एन्ड दिस इज रो अनि यो फाइ ठीक छ यस्तो बन्छ बेसमा बन्छ नि हैन मैले अगाडिको डायग्राम बनाए यसरी यो आर्कलाई चाहिँ यसरी मैले एक्सटेन्ड गरे भनेदेखि के हुन्छ त यसरी चाहिँ एउटा XYZ को एउटा रेक्ट्याङ्गुलर बक्स बन्छ अब यो बन्छ भनेदेखि मैले के गर्न सक्छु त भन्दाखेरि रो को टर्ममा लानलाई अब XYZ मलाई के गर्नुपर्छ XYZ लाई चाहिँ इन टर्म्स अफ रो फाइ र z मा लानुपर्छ भनेपछि रो भनेको कति हुने भयो त भन्दाखेरि यहाँ हामीले पाइथागोरस थ्योरमबाट यो पनि y हुन्छ भनेपछि पाइथागोरस थ्योरमबाट के हुन्छ त x² + y² को अंडर रुट भनेको के हुने भयो त रो हुने भयो मिल्यो बुझ्यो यहाँसम्म यसमा नबुझेको कोही छ यो x² + y² बुझ्यो है ओके त्यसपछि यहाँसम्म आइसके पछाडी त्यसपछि अब हाम्रो z भनेको के हुन्छ त भन्दाखेरि z भनेको जहिले पनि x को कोअर्डिनेट र y को कोअर्डिनेट सरी यो कार्टेशियन कोअर्डिनेट को र यो सिलिन्ड्रिकल कोअर्डिनेट को z भनेको के हुन्छ त एउटै हुन्छ ठीक छ यो भयो भनेपछि हामीसँग के आयो त भन्दाखेरि रो को भ्यालु आयो अंडर रुट x² + y² z को भ्यालु आयो अब मलाई के को चाहियो फाइ को भ्यालु चाहियो हो फाइ को भ्यालु कसरी निकाल्ने त भन्दाखेरि भर्खरकै ट्रायंगलबाट
यहाँबाट हामीले के गर्न सक्छौँ त फाइ कस्तो कति हुन्छ त यसबाट है अब मैले नयाँ बनाएर गरेँ फाइ कस्तो कति निकाल्न सक्छौँ त भन्दाखेरि यहाँनिर यो 5 भयो यो रो भयो बिचको यो x भयो यो y भयो भनेपछि फाइ कस्तो के गर्न सक्छु त भन्दाखेरि मैले x बाइ रो cos इन्भर्स कति त x बाइ रो यो भनेको कति हुन्छ त cos इन्भर्स x बाइ अंडर रुट x स्क्वायर प्लस y स्क्वायर ठीक छ त्यो गरे नि भयो अथवा tan इन्भर्स y बाइ x गरे पनि भयो है tan इन्भर्स y बाइ x गरे पनि भयो फाइ कस्तो भनेपछि म अर्को स्क्रिन शेयर गरेँ भनेपछि अब मैले के गर्न पाएँ त यो रेक्ट्याङ्गुलर सर्फेसबाट चाहिँ के गर्न पाएँ त भन्दाखेरि यो उसको भयो सिलिन्ड्रिकल ओके ल ओके यहाँबाट के गर्न पाएँ त भन्दाखेरि मैले रेक्ट्याङ्गुलर अघि बनाएँ नि त्यसबाट मैले के गर्न पाएँ y बाइ x पनि गर्न पाएँ 5 भनेको के हुन्छ त y बाइ x भनेपछि मैले के गरेँ त भन्दाखेरि x y z भन्ने कार्टेसियन कोअर्डिनेटमा कुनै भ्यालु दियो भने त्यसलाई मैले के गर्न पाएँ त अब रो फाइ र जेडमा कन्भर्ट गर्न सकेँ भनेपछि x स्क्वायर प्लस y स्क्वायरको अन्डर रुट गर्यो भने रो भ्यालु आयो फाइको भ्यालु भनेको tan इन्भर्स y बाइ x अथवा cos इन्भर्स x बाइ रो भनेको रुट ओभर x स्क्वायर प्लस y स्क्वायर अथवा साइनको टर्ममा पनि लगे पनि हुन्छ साइनको टर्ममा लने हो भने साइन इन्भर्स y बाइ अंडर रुट x स्क्वायर प्लस y स्क्वायर ठीक छ जुनसुकैबाट पनि हामीले के गर्न सक्यौँ त एंगल फाइ निकाल्न सक्यौँ जेड भनेको के हुन्छ त सेम भ्यालु हुन्छ भनेपछि मैले अब के गर्न सक्ने भयो भन्दाखेरि जस्तै मलाई xyz इक्वल्स टु 235 भनेर दियो र फाइन्ड द भ्यालु इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भनेर भन्यो भनेदेखि फाइन्ड द पोइन्ट इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भन्यो भनेदेखि के गर्न सके त भन्दाखेरि मैले अब रो इक्वल्स टु अंडर रुट 2 स्क्वायर प्लस 3 स्क्वायर रोको भ्यालु आयो फाइ इक्वल्स टु tan इन्भर्स कति हुने भयो त 3/2 त्यस पछाडि जेड इक्वल्स टु कति हुने भयो त 5 त्यो गरेपछि के भयो त रो फाइ जेड आयो ठीक छ यहाँसम्म के क्वेशन हामीले के गर्यौं कार्टेसियन कोअर्डिनेट सिस्टमलाई सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लाग्यौं ठीक छ यहाँसम्म क्वेशन छ के क्वेशन छ छैन है क्वेशन छैन अब क्वेशन छैन भन्नु बुझ्यो भने बुझ्छौ है अब त्यस पछाडि ठ्याक्कै यसैलाई उल्टो गरौँ अब मलाई रो फाइ र जेड दिएको छ भनेदेखि मैले एक्स वाइ जेडमा कसरी लाने त भन्दाखेरि अघिको जुन छ रेक्ट्याङ्गुलर अघिको सर्फेस यस्तो खाले आएको थियो रेक्ट्याङ्गुलर सर्फेस कस्तो आएको थियो त भन्दाखेरि यस्तो खाले आएको थियो यहाँनिर रो छ यहाँ फाइ छ है यहाँ एक्स छ यहाँ वाइ छ हो भने अब यहाँबाट पनि सेम हामीले निकाल्न सकिन्छ x इक्वल्स टु कति हुन्छ त x इक्वल्स टु यो रोलाई रिजल्भ गर्दाखेरि x इक्वल्स टु रो cos फाइ y इक्वल्स टु कति हुन्छ रो sin फाइ भनेपछि हामीले यहाँबाट के थाहा पायौं त भन्दाखेरि x को भ्यालु इन टर्म्स अफ रो फाइ र z को टर्ममा राख्यो भने x इक्वल्स टु रो cos फाइ y इक्वल्स टु कति हुने हो त रो sin फाइ भनेपछि z इक्वल्स अघि मैले भने z इक्वल्स टु के हुन्छ z हुन्छ भनेपछि हामीले के गर्यौं त भन्दाखेरि रो फाइ z लाई पनि xyz मा कन्भर्ट गर्यौं x इक्वल्स टु रो cos फाइ y इक्वल्स टु रो sin फाइ भनेपछि हामीले जे जति गर्न सक्छौं अब हामीले कन्भर्सन गर्नुपर्ने जुनसुकै आयो भनेदेखि हामीले के गर्न सक्छौं त यसरी गर्न सक्छौं ल एउटा एक्जाम्पल हेरौं है जस्तै मलाई के दियो त भन्दाखेरि xyz इक्वल्स टु 1 2 र -3 दियो ठीक छ भने मलाई निकाल भन्यो रो निकाल भन्यो रो इक्वल्स टु कति हुने भयो अब अंडर रुट 1 स्क्वायर प्लस 2 स्क्वायर ठीक छ 5 भनेको कति हुने भयो tan इन्भर्स 2/1 त्यसपछि z इक्वल्स टु -3 यो भनेको हामीले के गर्यौं त रो फाइ जेड मा xyz लाई कन्भर्ट गर्यौं ठीक छ यहाँसम्म एकदम सजिलो छ है त्यसपछि अर्को छ हामीसँग रो फाइ जेड दियो रो फाइ र जेड को भ्यालु दियो कति भन्दाखेरि रो को भ्यालु दियो 2 30 डिग्री र 5 दियो ल भने अब मलाई निकाल भने x y र z कति कति हुने भयो z को भ्यालु त सिधै हामीले 5 लेख्न पाइहाल्यो
x को भ्यालु कति हुने भयो रो कति छ cos 5 रो cos 5 भनेको कति हुन्छ 2 cos 30 डिग्री त्यसैगरी y भनेको रो sin 5 रो sin 5 भनेको रो को भ्यालु कति छ 2 sin के भन्छौं त 30 डिग्री हो यहाँबाट हामीले के गर्न सक्छौं त अब x को भ्यालु आयो y को भ्यालु आयो z को भ्यालु आयो योलाई हामी भन्छौं पोइन्ट ट्रान्सफर्मेसन के गर्यौं त एउटा कोअर्डिनेट सिस्टमबाट पोइन्टलाई अर्को कोअर्डिनेट सिस्टममा हामीले ट्रान्सफर गर्यौं यो भनेको सिलिन्ड्रिकलबाट कार्टेसियनमा अथवा कार्टेसियनबाट सिलिन्ड्रिकलमा हामीले कन्भर्ट गर्यौं ठीक छ यहाँसम्म के क्वेशन छ एनी क्वेशन एक्जाममा यसरी पनि सोध्छ अब यो भन्दा अलिकति कम्प्लेक्स गरेर पनि सोधेको छ यहाँसम्म के क्वेशन छ कसैको क्वेशन छ खोइ छैन सर ओके अब एक्जाममा एक्चुअली कसरी सोधेको छ भन्दाखेरि यो भयो हाम्रो पोइन्ट ट्रान्सफर्मेसन अब स्केलर ट्रान्सफर्मेसन भन्छ के फंक्सन ट्रान्सफर्मेसन जस्तै एक्जाममा के सोधेको छ भन्दाखेरि v इक्वल्स टु 3x + 4y ठीक छ प्लस 5z भन्ने एउटा स्केलर फंक्सन छ भने यसलाई के गर भन्दाखेरि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लैजाऊ भन्यो एट 230 डिग्री 3 ल एट 230 डिग्री 3 भनेर भन्यो अब मैले के गर्ने यसमा यो एक्जाममा सोधेको छ 5 मार्क्समा ल v 3x + 4y + 5z भन्ने दिएको छ उले कार्टेसियन कोअर्डिनेट सिस्टममा दिएको छ अब यसलाई सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लैजाऊ भन्यो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा चाहिँ फंक्सन निकाल कुन पोइन्टमा भन्दाखेरि 230 डिग्री र 3 भन्ने पोइन्टमा v को भ्यालु निकाल भनेर भन्छ ल सर तपाईको यो क्रसर स्लो भइरहेको नेट स्लो भयो क्या बोलेको एकछिन पछि मात्र आउँछ त्यो लेखेको कुरा के इन्टरनेट कस्तो स्लो भछ अहिले स्क्रिन आइरहेछ है छैन सर स्क्रिन आएन आएको छैन ओके यो अनलाइन क्लासमा यस्तै हुन्छ कि झ्याउ लाग्ने मलाई त्यही ल अहिले आछ छैन अझै आएको छैन है ल्याग अहिले आयो होला ल बल्ल आयो बल्ल आयो ल सर। ओके नेक्स्ट स्क्रिन ल यो भयो अहिलेको भयो यो अघिको हामीले पढेको वाला भयो ल एक्जाममा चाहिँ यसरी सोधेको छ एउटा अझै ल्याग भयो है अर्को स्क्रिन आएकै छैन अझै एक्जाममा के सोध्यो भन्दाखेरि v इक्वल्स टु 3x + 4y + 5z छ भने फाइन्ड भ्यालु अफ v एट 230 डिग्री 3 भनेर भन्छ कि त्यो भन्यो भने के गर्नु पर्ला त भन्दाखेरि हामीले के गर्नु पर्ला त स्क्रिनमा देखिएन अझै स्क्रिन सेयर भएन किन हो यस्तो टाइम लाग्यो स्क्रिन सेयर हुन पनि यार स्क्रिन सेयर
के सोध्यो भन्दाखेरि v इक्वल्स टु 2x + 3y + 5z भन्यो ल यस्तो आयो फाइन्ड भ्यालु v इक्वल्स टु वाट एट 230 डिग्री 3 ठिक छ अहिले आयो है स्क्रिन ल अब यस्तो सोध्दाखेरि अब v को भ्यालु कसरी निकाल्ने त केही लजिक दिउँ त के गर्नु पर्ला हामीलाई के दिएको छ भन्दाखेरि फंक्सन चाहिँ स्केलर फंक्सन हामीलाई इन टर्म्स अफ कार्टेशियन कोअर्डिनेट दिएको छ पोइन्ट चाहिँ केमा फर्ममा दिएको छ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा दिएको छ भनेपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले फंक्सनलाई पनि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लानु पर्यो भनेपछि v इक्वल्स टु कति हुने भयो त भन्दाखेरि 2 x को भ्यालु रिप्लेस गर्नु पर्यो भनेपछि रो cos phi प्लस 3 y को ठाउँमा कति हुन्छ त रो sin phi प्लस 5 into z ठीक छ 5 into z भनेपछि अब रो को ठाउँमा कति राख्नु पर्यो 2 राख्नु पर्यो phi को ठाउँमा 30 डिग्री सेम रो को ठाउँमा 2 phi को ठाउँमा 30 डिग्री अनि z को ठाउँमा 3 राख्नु पर्यो यसरी गर्दाखेरि जति भ्यालु आउँछ त्यो भनेको हाम्रो के हो त v को भ्यालु भयो ठीक छ यो भनेको के हो त स्केलर फंक्सन कन्भर्सन भयो स्केलर फंक्सनलाई कन्भर्ट गर्यो नि हामीले स्केलर फंक्सन x y z को फर्ममा भएको फंक्सनलाई हामीले रो phi z मा कन्भर्ट गर्यो हो यो भनेको के हो त सिलिन्ड्रिकल फंक्सनमा कन्भर्ट गरेको अब सिमिलरली यस्तै खाले क्वेशन चाहिँ अर्को के बन्न सक्छ भन्दाखेरि सिलिन्ड्रिकलमा दिन सक्छ ठीक छ सिलिन्ड्रिकलमा दियो जस्तै v इक्वल्स टु रो स्क्वायर sin phi प्लस cos phi यसरी दिन सक्छ यो दियो भने v एट 2 - 1 3 यसमा निकाल भनेदेखि के गर्ने त अब भन्दाखेरि सिमिलर वेमा हामीले के गर्नु पर्यो त यहाँ अघि हामी मैले भने जस्तै गरी रो phi z लाई के गर्नु पर्यो कन्भर्ट गरिदिनु पर्यो भनेपछि मैले रो स्क्वायर भनेको कति हुन्छ x स्क्वायर प्लस y स्क्वायर हो इन्टु sin phi भनेको कति हुन्छ sin phi भनेको y बाई अंडर रूट x स्क्वायर प्लस y स्क्वायर हो त्यसै गरी प्लस cos phi भनेको x बाई अंडर रूट x स्क्वायर प्लस y स्क्वायर भनेपछि यो के भयो त अब xyz को भ्यालु आयो अब xyz को भ्यालु यहाँ के गर्ने त 2 - 1 र 3 लाई यहाँ प्लट गरिदिने यसको भ्यालु आउँछ v को भ्यालु आउँछ ठीक छ यसमा केही क्वेशन छ लेख्या अझै आएन सर ल लेख्या नआए पनि यसो ल अहिले आयो ल रो स्क्वायर भनेको कति हुने भयो त अघि हामीले के गर्यौं त भन्दाखेरि रो भनेको कति निकालेको थियौं x स्क्वायर प्लस y स्क्वायर अंडर रूट भनेपछि रो स्क्वायर भनेको कति हुने भयो त x स्क्वायर प्लस y स्क्वायर हो त्यसपछि sin phi भनेको अघि हामीले रेक्टेंगुलर टेबलबाट निकालेको थियौं sin phi भनेको कति हुन्छ त y बाइ अंडर रूट x स्क्वायर प्लस y स्क्वायर त्यसपछि cos phi भनेको कति हुन्थ्यो त अंडर रूट के सरी x बाइ अंडर रूट x स्क्वायर प्लस y स्क्वायर भनेपछि हामीले रो phi z लाई के गर्नु पर्यो भन्दाखेरि इन टर्म्स अफ x y z मा कन्भर्ट गर्यौं अब इन टर्म्स अफ x y z मा लगिसकेपछि 2 - 1 र 3 को भ्यालु त्यहाँ के गर्नु पर्यो x y र z को ठाउँमा राखिदिनु पर्यो हो त्यो राखेपछि के हुन्छ त अब हामीलाई v को भ्यालु आउँछ बुझ्यो यसमा बुझ्यो सर ओके अब एउटा कुरो अघि मैले भन्न बिर्सेँ एउटा कुरो के याद गर्नुपर्छ भन्दाखेरि म यसलाई स्क्रिनलाई शेयर गर्न क्यान्सल गरिदिन्छु यसलाई ओके अर्को स्क्रिन शेयर गर्छु मलाई ओके अब यसमा के गर्नुपर्छ त भन्दाखेरि जस्तै xyz मलाई दिएको छ भने xyz दिँदाखेरि मैले के गर्नुपर्छ भन्दाखेरि एउटा कास्ट फर्मुला भन्ने थाहा होला है कास्ट xyz दिँदाखेरि xyz को भ्यालु चाहिँ मलाई माइनसमा दियो भने नेगेटिभमा दियो भनेदेखि के हुन्छ त भन्दाखेरि नेगेटिभमा दिँदाखेरि मैले एंगल के गर्नुपर्छ त भन्दाखेरि एंगल क्याल्कुलेसन गर्दाखेरि कास्ट फर्मुलालाई चाहिँ याद गर्नुपर्छ है कास्ट फर्मुला अनुसार के हुनु पर्यो त भन्दाखेरि tan इन्भर्स -2/1 भन्यो भनेदेखि
के हुन्छ त -2/1 भन्नासाथ के हुने भयो त भन्दाखेरि कुन क्वाड्रेन्टमा पर्छ, 4वटा क्वाड्रेन्टमध्ये कुन क्वाड्रेन्टमा पर्छ भनेर चाहिँ थाहा हुनु पर्यो है। कुन क्वाड्रेन्टमा पर्छ भनेर थाहा हुनु पर्यो। त्यो कुन क्वाड्रेन्टमा पर्छ भनेर कसरी थाहा पाउने त भन्दाखेरि हामीले x र y को प्लट हेर्ने। -2/1 भयो भनेदेखि -2 भनेको के हुने भयो त, -2 भनेको y/x हो नि त, cos भनेको सरी tan भनेको y/x भनेपछि y भनेको माइनसमा छ, ठिक छ, y माइनसमा छ, त्यस पछाडि x चाहिँ के छ प्लसमा छ भनेपछि द्याट इज इन 4th क्वाड्रेन्ट भनेपछि यो क्वाड्रेन्टमा पर्यो। यो भनेको x भयो पोजिटिभमा, y माइनसमा छ भनेपछि यो क्वाड्रेन्टमा पर्यो हो। अब यो एंगल निकाल्दाखेरि हामीले के गर्नु पर्यो त 360 डिग्री माइनस थीटा गर्नु पर्यो। त्यस पछाडि फर्स्ट क्वाड्रेन्टमा छ भनेदेखि हामीले थीटा भयो, सेकेन्ड क्वाड्रेन्टमा छ भने 180 डिग्री माइनस थीटा भयो, त्यस पछाडि थर्ड क्वाड्रेन्टमा छ भने 180 डिग्री प्लस थीटा। हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँ इभन वाला मात्र लिन्छौँ, किन भन्दाखेरि अड वाला एंगलहरु हामी लिदैनौँ। अड वाला एंगल लियो भने के हुन्छ त ट्रिगोनोमेट्रीमा के हुन्छ एंगल sin 90 प्लस थीटा गर्यो भनेदेखि के हुन्छ cos थीटा भनेपछि साइन एंगल के हुन्छ त चेन्ज भएर cosमा जान्छ। त्यही भएर हामीले इभन मात्र लिन्छौँ। इभनमा के हुन्छ त एंगल चेन्ज हुँदैन। त्यो कारणले गर्दाखेरि यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि कास्ट फर्मुला याद गर्छौँ है। अब तिमीहरूलाई जस्तो सजिलो लाग्छ त्यो मैले यहाँ भनेकै कुरा बुझ्नुपर्छ भन्ने छैन, तर कास्ट फर्मुला तिमीले जसरी बुझाछ त्यसरी चाहिँ याद गर्नु पर्यो है। भनेपछि अब मैले चाहिँ माइनसमा आयो भनेदेखि माइनस कोअर्डिनेट भ्यालु आयो भनेदेखि चाहिँ नेगेटिभ भ्यालु आयो भने त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले एंगल निकाल्दाखेरि चाहिँ यो कास्ट फर्मुला पनि याद गर्नु पर्यो। कुन क्वाड्रेन्टमा पर्छ त्यसलाई चाहिँ फाइन्ड आउट गर्नु पर्यो है। त्यो फाइन्ड आउट गरेर मात्र हामीले एंगल निकाल्छौँ। भनेपछि जस्तै थीटाको भ्यालु चाहिँ अहिले मैले भने भर्खर भने जस्तै -2 र 1 छ भनेदेखि 4th क्वाड्रेन्टमा पर्यो है। अब दुईटै माइनस छ भनेदेखि केमा पर्यो त 3rd क्वाड्रेन्टमा पर्यो, ठिक छ। अनि x माइनस छ y प्लस छ भनेदेखि केमा पर्यो 2nd क्वाड्रेन्टमा पर्यो। यो चिज चाहिँ कन्सिडर गर्नु पर्यो, नत्र के हुन्छ त एंगलको भ्यालु मिस्टेक हुन्छ। त्यो मिस्टेक हुनासाथ के हुन्छ त क्याल्कुलेसन सबै मिस्टेक हुन्छ। एक्जाममा अस्ति मैले कपी चेकिङ गर्दाखेरि यो 5 मार्क्सको क्वेशनमा धेरैको त्यस्तै थियो, एंगल निकालेको गडबड छ सबैको भन्नाले अब केहीले चाहिँ मिलाछ तर थोरैले चाहिँ यो एंगल क्याल्कुलेसनमै मिस्टेक गरेछ। अब एंगल क्याल्कुलेसनमा मिस्टेक भएपछि के हुन्छ त त्यसबाट आउने भ्यालुजहरु पनि फरक आउँछ है। त्यो कारणले गर्दाखेरि यो कन्भेन्सनलाई पनि याद गरौँ, ठिक छ। यहाँसम्म के क्वेशन छ कास्ट फर्मुलामा? छैन। तिमीहरु आफैले एउटा एक दुईवटा प्र्याक्टिस गरौँ है। अब मैले यहाँ प्र्याक्टिस गर्नलाई दिइन, यहाँ मसँग छ कि छैन क्वेशन एकचोटि हेर्छु। भेक्टर कन्भर्सनको आज मैले गइन है। भेक्टर कन्भर्सन अब म भोलि अर्को क्लासमा पढाउँछु म तिमीहरूलाई। जस्तै यो एउटा है, यो 2073 मा सोधेको क्वेशन। अघि मैले भने नि फंक्सन ट्रान्सफर्मेसनको, यहाँ मैले सोलुसन पनि गरेर देखाएको छु है। स्क्रिन आएको छैन होला है? आछ स्क्रिन? आयो है। अब ल यसमा हेरौँ त। एक्सप्रेस अ स्केलर पोटेन्शियल फिल्ड V = x² + 2y² + 3z² इन स्फेरिकल कोअर्डिनेट्स। फाइन्ड भ्यालु अफ V एट पोइन्ट 260 डिग्री 90 डिग्री है। यो भनेको चाहिँ स्फेरिकल कोअर्डिनेट सिस्टमको दिया छ। यो चाहिँ 2073 चैत्रमा सोधेको छ। अब यो स्फेरिकलको रहेछ। यहाँ मैले अब यसलाई चाहिँ सिलिन्ड्रिकल भनिदिउँ ल। यसमा चाहिँ भ्यालु अफ V एट अ पोइन्ट P 260 डिग्री 5 भने जस्तै भन्यो भनेदेखि के हुन्छ त सेम अघि जस्तै x को ठाउँमा के गर्नु पर्यो, x को ठाउँमा यहाँनिर x को ठाउँमा रो sin phi राखिदिनु पर्यो, y को ठाउँमा सरी x को ठाउँमा रो cos phi राख्नु पर्यो, y को ठाउँमा रो sin phi राखिदिनु पर्यो। सिलिन्ड्रिकलमा भन्यो भनेदेखि यो सट्ट कन्भर्ट गर्यो। अब स्फेरिकलमा लगाउनु पर्यो भनेदेखि चाहिँ अब म पछि अर्को क्लासमा भन्नुला स्फेरिकलको पोइन्ट कन्भर्सन कसरी गर्ने भनेर है। यसै गरी अनि त्यसपछि यहाँ रो 5z को भ्यालु के गर्ने त सब्स्टिट्युट गर्ने। अब यस्तो खालको क्वेशन्सहरु आयो भनेदेखि सकिन्छ नि है। 5 मार्क्स को क्वेशन हो यो। यो चाहिँ जस्ट एकदम सिम्पल छ। यो एकचोटि चाहिँ सुरुमा आउँदाखेरि
धेरैलाई चाहिँ कन्फ्युजन भएको थियो क्या धेरै टाइममा चाहिँ के भन्यो भन्दाखेरि अगाडिको क्वेसनहरू सबैमा भेक्टर कन्भर्सन मात्र आयो अनि अचानक यो सजिलो क्वेसन आइसकेपछि त उनीहरूलाई कन्फ्युजन भयो क्या के गर्ने आयो त्यो एकसुरे पनि हुनु हुँदैन क्या यो मैले स्केलर फङ्सन कन्भर्ट गरौँ भनेको छ कि यो भेक्टर कन्भर्ट गरेर चाहिँ एकदम सजिलो एक्सको भ्यालु वाईको भ्यालु र जेडको भ्यालु रोको फाइ र जेडको टर्म्समा राखिदिएपछि सकिहाल्थ्यो है त्यति पनि आइडिया भएन क्या धेरैलाई के भयो भन्दाखेरि सधैँ भेक्टरमा गरेर अनि डट प्रडक्ट गरेर के गरेर युनिट भेक्टर निकालेर गरिरहेको थियो क्या त्यो कन्सेप्टहरू चाहिँ त्यही भएर यो चिजहरू चाहिँ झुकिनु हुँदैन स्केलर कन्भर्सन गरेर अब कहिलेकाहीँ सोध्न सक्छ तिमीलाई अगाडि सोधेको छैन भनेर के हुनसक्छ भन्दाखेरि ल 253 लाई चाहिँ स्केलर के भन्छ सिलिन्ड्रिकलमा कन्भर्ट गर भनेर सोध्न सक्छ ल यो त के सोध्यो भनेर बस्नु भएन त्यो भनेको के हो त सिम्पल क्वेसन सोध्यो तर 5 मार्क्स दियो भन्ने कुरो हो क्या यसमा पनि त्यस्तै भएको थियो क्या धेरैले चाहिँ के गर्यो भन्दाखेरि बिगारेर आएको छ यो क्वेसन यस्तो सजिलो छ नि यो त खासमा होइन जस्ट भ्यालु मात्र सब्स्टिट्युट गर्यो अनि एन्सर आइहाल्छ 2-3 लाइनमा आउँथ्यो त्यो चिज चाहिँ कन्फ्युजन हुनु भएन है अब सधैँ भेक्टर आयो गाह्रो मात्र आयो भनेर सजिलो आउँदाखेरि चाहिँ कन्फ्युजन हुनु भएन यो चाहिँ स्केलर फङ्सन कन्भर्सनको भयो है अब भेक्टर कन्भर्सनमा चाहिँ हामी अर्को क्लासमा हेरौँला अब अर्को छ आज अलिकति टाइम छ है 2-3 मिनट टाइम छ अहिलेसम्म ल पढेकोमा केही क्वेसन सोध्नु छ भने सोधौँ ल अलिकति टाइम छ हामीसँग केही क्वेसन सर रिभिजन गरौँ कि नभए मैले आज के पढाएँ भन्दाखेरि कार्टेसियन कोअर्डिनेट सिस्टम पढाएँ कार्टेसियन कोअर्डिनेट सिस्टममा के छ भन्दाखेरि XYZ भन्ने छ माइनस इन्फाइनाइट यो रेन्जहरू चाहिँ थाहा भइहाल्यो है रेन्ज थाहा भइसके पछाडि यसको डिफरेन्शियल एरियाहरूको बारेमा पढ्यौँ हामीले डिफरेन्शियल एरिया डिफरेन्शियल लेन्थ र डिफरेन्शियल भोल्युम भनेर पढाएको थियौँ डिफरेन्शियल लेन्थ भनेको dx dy dz हुन्छ डिफरेन्शियल एरिया भनेको x एक्सिस y एक्सिस र z एक्सिसको पोजिटिभ र नेगेटिभ दुवै एक्सिस गरेर 6वटा डिफरेन्शियल सर्फेसहरू हुन्छ हो त्यस पछाडि 6वटा डिफरेन्शियल सर्फेसमा चाहिँ x एक्सिसको dy dz ax क्याप dy dz माइनस ax क्याप है अनि y एक्सिसको के हुन्छ त dx dz ay क्याप dx dz माइनस ay क्याप यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीले के गर्छौँ त डिफरेन्शियल सर्फेस एरिया निकाल्छौँ अनि जेड एक्सिसतिरको के हुन्थ्यो त dx dy az क्याप अनि dx dy माइनस az क्याप त्यसरी चाहिँ हामीले के गर्छौँ त 6वटा फेसको डिफरेन्शियल एरिया निकालेको थियौँ त्यस पछाडि डिफरेन्शियल भोल्युम भनेर कति हुन्थ्यो त भन्दाखेरि dx इन्टु dy इन्टु dz हो यो बेसिक कन्सेप्टलाई हामीले युज गरेर के गर्छौँ त सिलिन्ड्रिकल कोअर्डिनेट र स्फेरिकल कोअर्डिनेटमा पनि यसैलाई युज गरेर गरेका थियौँ है रेक्ट्याङ्गुलर सर्फेस हुन्छ त्यो रेक्ट्याङ्गुलर सर्फेसको चाहिँ हामीले एरिया र भोल्युम निकाल्ने कन्सेप्टलाई चाहिँ युज गरेका थियौँ है त्यसै गरी अर्को कोअर्डिनेट सिस्टम पढाएको थियौँ हामीले सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा रो फाइ जेड हुन्छ रोको रेन्ज भनेको 0 देखि यो भनेको रेडियस अफ सर्कुलर सिलिन्डर हो त्यो कारणले गर्दाखेरि यसको रेडियस भनेको 0 देखि इन्फाइनाइटसम्म मात्र जान सक्छ यसको रेन्ज त्यस पछाडि फाइ एङ्गल भनेको एक्स एक्सिससँग भर्टिकल प्लेनले बनाएको एङ्गल हो जसलाई हामी फाइ भन्छौँ यसको भ्यालु चाहिँ के हुन्छ त 0 देखि ट्वाइस पाई अथवा 360 डिग्रीसम्म जान्छ यो भनेको एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छ पोजिटिभ डिरेक्सन भनेको एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छ होरिजेन्टल प्लेनमा घुम्छ हो त्यस पछाडि अर्को भनेको जेड भनेको हाइट अफ द सिलिन्डर हो यो भनेको माइनस इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म जान्छ ठिक छ यो चिजहरू हामीले पढेका थियौँ त्यस पछाडि यसमा पनि हामीले डिफरेन्शियल लेन्थ डिफरेन्शियल भोल्युमहरू पढेका थियौँ अनि डिफरेन्शियल एरिया पनि पढाएको थियो अब डिफरेन्शियल लेन्थहरूमा के हुन्छ त भन्दाखेरि यसमा रेडियसको डिरेक्सन अथवा रोको डिरेक्सनमा भएको डिफरेन्शियल लेन्थ भनेको कति हुन्थ्यो डी रो भनेको यसको स्मल लेन्थ रेडियसको स्मल लेन्थलाई चाहिँ हामी डी रो गर्थ्यौँ अब फाइको डिरेक्सनमा भएको भनेको हामीले के गर्छौँ त एङ्गलको छ भनेदेखि एङ्गलको डिरेक्सनमा हामीले जहिले पनि आर्क लेन्थ लिन्छौँ है एङ्गल भनेको आर्कको लेन्थले डिफाइन गर्छ त्यो कारणले गर्दा आर्क लेन्थ लिन्थ्यौँ आर्क लेन्थको फर्मुला के छ त भन्दाखेरि रेडियस इन्टु त्यो एङ्गल स्मल एङ्गल भनेपछि रो इन्टु डी फाइ आर्क लेन्थ भनेको रो डी फाइ द्याट इज फाइको डिरेक्सनको डिफरेन्शियल लेन्थ भनेको रो डी फाइ आर्क लेन्थ ओके त्यस पछाडि अर्को हाम्रो थियो के त जेड भनेपछि डिजेड भनेको हाम्रो के हो त जेड एक्सिसको डिफरेन्शियल लेन्थ भयो त्यो तिनवटा चाहिँ हामीले डिफरेन्शियल लेन्थ भन्नु पऱ्यो अब सर्फेस एरिया पढ्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि सिमिलर अगाडिको रेक्ट्याङ्गुलर बक्स जस्तै गरी कन्सिडर गरेर हामीले लेन्थ इन्टु ब्रेथ गरेर गरेको छौँ भनेपछि हामीले अब रेडियसको एरो डिरेक्सनमा छ भनेदेखि एरो डिरेक्सनमा के हुन्छ एउटा आर्क लेन्थ आउँछ आर्क लेन्थ भनेको रो डी फाइ इन्टु हाइट आउँछ डिजेड रो डी फाइ डिजेड भनेको हाम्रो एरो डिरेक्सनको एरिया भयो अब पोजिटिभ डिरेक्सनमा पनि प्लस एरो नेगेटिभ भयो भने माइनस एरो
है। त्यस पछाडि टप जेड एक्सिसतिरको डिरेक्सनको मैले एरिया लिएँ भनेदेखि कब आउँछ एउटा अनि डी रो आउँछ भनेपछि रो डी5 इन्टु डी रो। टप डिरेक्सनमा एजेड डिरेक्सन पोजिटिभ भयो भने प्लस एजेड, नेगेटिभ भयो भने माइनस एजेड। त्यस पछाडि फाइको डिरेक्सनमा के छ भन्दाखेरि फाइको डिरेक्सनमा हाम्रो डी रो र डिजेड, डी रो इन्टु डिजेड, डी रो इन्टु डिजेड गर्दाखेरि यसको फाइ भनेको एन्टी क्लकवाइज डिरेक्सनमा दिएँ भनेदेखि मैले पोजिटिभ हुन्छ, क्लकवाइज डिरेक्सनमा नेगेटिभ हुन्छ। त्यो भनेको डी रो डिजेड ए5 पोजिटिभ, डी रो डिजेड माइनस ए5 नेगेटिभ। यो चाहिँ हाम्रो के हो त डिफरेन्सियल सर्फेस एरिया भयो। डिफरेन्सियल भोल्युम निकाल्दाखेरि के हुन्छ त लेन्थ ब्रेथ हाइट। लेन्थ भनेको रो डी5 इन्टु डी रो इन्टु डिजेड गर्दाखेरि यसको डिफरेन्सियल भोल्युम भनेको कति आउँछ रो डी रो डी5 डिजेड। यो भनेको डिफरेन्सियल भोल्युम आयो। त्यस पछाडि अर्को के पढ्यौँ हामीले स्पेरिकल कोअर्डिनेट सिस्टममा पढ्यौँ। स्पेरिकल कोअर्डिनेट सिस्टममा हामीले के पढ्यौँ त भन्दाखेरि स्पेरिकल कोअर्डिनेट सिस्टममा आर थीटा र फाइ भन्ने तीनटा कोअर्डिनेट्सहरू हुन्छ। आर भनेको स्फेयरको रेडियस, थीटा भनेको चाहिँ एंगल मेड बाई द रेडियस प्लेन विथ जेड एक्सिस भनेको हामीले भर्टिकल एक्सिसलाई लिन्छौँ। त्यस पछाडि फाइ भनेको अघिकै फाइ जुन चाहिँ एक्स एक्सिससँग होरिजेन्टल प्लेनमा बनाएको भनेपछि थीटा भर्टिकल प्लेनमा, फाइ भनेको होरिजेन्टल प्लेनमा। फाइ इन्क्रिमेन्ट एन्टी क्लकवाइज हुन्छ, थीटा इन्क्रिमेन्ट के हुन्छ त टपबाट बटम भएको कारणले गर्दाखेरि क्लकवाइज डिरेक्सनमा बढ्दै जान्छ है। यो थियौँ। अनि यसमा के हुन्छ भन्दा थियो आरको भ्यालु रेडियस भएको कारणले गर्दा 0 देखि इन्फाइनाइटसम्म जान्छ। त्यस पछाडि को के छ थीटाको भ्यालु चाहिँ 0 देखि पाइसम्म जान्छ अनि फाइको भ्यालु भनेको चाहिँ 0 देखि ट्वाइस पाइसम्म जान्छ। ठिक छ, यो अघि हामीले पढेका थियौँ। त्यस पछाडि अर्को के छ भन्दाखेरि यसमा हामीले पढेको अर्को डिफरेन्सियल सर्फेस र डिफरेन्सियल लेन्थ। अब डिफरेन्सियल लेन्थ हेऱ्यो भनेदेखि रेडियसको डिरेक्सनमा आरको डिरेक्सनमा भयो भने के हुन्छ डिआर हुन्छ। अनि हाम्रो आर्क दुईटा थियो, दुईटा आर्क भनेको एउटा होरिजेन्टल प्लेनमा बनेको आर्क, अर्को भनेको भर्टिकल प्लेनमा बनेको आर्क। होरिजेन्टल प्लेनमा बनेको आर्कको हामीले लेन्थ निकाल्न के गर्नुपर्छ त आरलाई रिजल्भ गर्नुपर्छ होरिजेन्टलमा। त्यो आर रिजल्भ गर्दाखेरि के हुन्छ त आर अनि साइन थीटा एंगल हुन्छ भनेपछि आर साइन थीटा भनेको होरिजेन्टल रोको भ्यालु बराबर हुन्छ। अनि त्यो आर साइन थीटालाई मैले के गरेँ त भन्दाखेरि रेडियसको रूपमा लियो अथवा आर्क लेन्थ निकाल्दाखेरि आर साइन थीटा इन्टु होरिजेन्टल आर्कको लेन्थ निकाल्दाखेरि डी5 भनेपछि आर साइन थीटा डी5 भनेको के भयो त यो माथिको यो लेन्थ भयो है, होरिजेन्टल प्लेनको आर्कको लेन्थ। त्यस पछाडि भर्टिकल प्लेनको आर्कको लेन्थ भनेको रेडियस आर हुन्छ, आर इन्टु डी थीटा है। त्यस पछाडि आर भनेको आरको डिफरेन्सियल लेन्थ भनेको कति हुन्छ त डिआर भनेपछि हाम्रो तीनटा डिफरेन्सियल लेन्थ भनेको डिआर डिआर आर डी थीटा र आर साइन थीटा डी5 हुन्छ। ठिक छ, त्यस पछाडि एरिया निकाल्नु पर्यो भनेदेखि रेडियसको डिरेक्सन एआरको डिरेक्सनमा कति हुन्छ त होरिजेन्टल प्लेनको आर्क लेन्थ आर साइन थीटा डी5, त्यस पछाडि भर्टिकल प्लेनको आर्क लेन्थ आर डिटा भनेपछि आर इन्टु आर स्क्वायर साइन थीटा डी5 डी थीटा। यो भनेको चाहिँ हाम्रो रेडियस एआरको डिरेक्सनमा भएको एरिया भयो। अब त्यसमा पोजिटिभ डिरेक्सन लियो भने एआर माइनस एआर भनेको चाहिँ नेगेटिभ डिरेक्सनको लागि भयो। त्यसै गरी टप सर्फेस अथवा टपको सर्फेस एरिया भनेको कति हुन्छ त डिआर इन्टु आर साइन थीटा डी5, यो भनेको चाहिँ टप हो। अब यसमा चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि टप भनेको माइनस ए थीटा, बटम भनेको के हुन्छ प्लस ए थीटा है। त्यस पछाडि साइडको दुईटा साइडको राइट र लेफ्ट साइडको चाहिँ फाइको डिरेक्सन हो। फाइको डिरेक्सनमा के हुन्छ हाम्रो डिआर इन्टु आर डी थीटा भनेपछि आर डी थीटा डिआर भनेको चाहिँ के हुन्छ त एउटा प्लस एफआई अर्को माइनस एफआई। ठिक छ, अब यसैलाई मैले भोल्युम निकालेँ भनेदेखि यो तीनटालाई मल्टिप्लाई गर्नु पर्यो आर साइन थीटा इन्टु डी5 आर डी थीटा इन्टु डिआर गर्दाखेरि आर स्क्वायर साइन थीटा डिआर डी5 डी थीटा। यो भनेको चाहिँ हाम्रो के हो त भोल्युम, डिफरेन्सियल भोल्युम हुन्छ। यति पढ्यौँ। त्यस पछाडि हामीले के गर्यौँ त कन्भर्सन पढ्यौँ। कार्टेसियनबाट सिलिन्ड्रिकल, सिलिन्ड्रिकलबाट कार्टेसियन कन्भर्सन पढ्यौँ। यो कन्भर्सन पढ्दाखेरि रोको भ्यालु अन्डर रुट एक्स स्क्वायर प्लस वाइ स्क्वायर निस्केको थियो। टाइम त सक्यो, अब सक्यो पनि है त। ल अब एकचोटि सर आफैले हेर्नु सबैले है, सबैले आफैले एकचोटि हेर्नु। अब नेक्स्टमा हामीले भेक्टरमा जाँदाखेरि चाहिँ यो कन्सेप्टहरू थाहा हुनुपर्छ यो होइन, एकचोटि सर हेर्नु है। ओके, ल आजलाई यति मात्र गरौँ। ह्याभ अ गुड डे, सी यू नेक्स्ट क्लास इन नेक्स्ट क्लास। बाई बाई। Bye, sir. Bye, sir. Thank you.